आज हामी सेकेन्ड स्टेप अफ 4 स्टेप मोडलिङ अर्थात् ट्रिप डिस्ट्रिब्युसन मोडलको बारेमा डिस्कस गर्नेछौँ। नामैमा भनेको छ ट्रिप, जुनलाई हामीले पहिला पनि डिफाइन गरिसकेका छौँ। एउटा फिक्स ओरिजिनबाट एउटा फिक्स डेस्टिनेसन फिक्स पर्पजबाट जान्छ भने त्यसलाई ट्रिप भनिन्छ। त्यसको जेनेरेसन हरेक जोनबाट कति उत्पादन हुन्छ, प्रोडक्सन हुन्छ र हरेक जोनमा कति एट्र्याक्सन हुन्छ अथवा आकर्षण गर्छ भन्ने कुरा हामी चाहिँ ट्रिप जेनेरेसन मोडलमा डिस्कस गरिसकेका छौँ। भनेपछि हामीलाई के थाहा हुने भने त हरेक ठाउँहरूको प्रोडक्सन र एट्र्याक्सनको भ्यालु आउँछ। अब त्यसपछिको अर्को स्टेज भनेको के भन्दा त्यो प्रोडक्सन जस्तै कलङ्कीमा अथवा नेपालको काठमाडौँमा उत्पादन भएको ट्रिप मानौँ 1000 ट्रिप काठमाडौँभन्दा बाहिर जान्छ। त्यो मध्ये प्रदेश 2 कति जान्छ, प्रदेश 4 कति जान्छ, प्रदेश 5 कति जान्छ, प्रदेश 1 कति जान्छ, प्रदेश 7 कति जान्छ भन्ने कुरा चाहिँ हामी यो ट्रिप डिस्ट्रिब्युसन मोडलबाट अर्थात् एक ठाउँबाट अर्को ठाउँमा कति जान्छ त भन्ने कुरा एक ठाउँबाट अर्को ठाउँमा है, योमा रुटको कुरा आउँदैन। मान्छेहरूले रुटलाई पनि मिक्स गर्नुभएको पाइन्छ। तसर्थ योमा भनेको एक ठाउँबाट अर्को ठाउँमा कति जान्छ भन्ने कुरा चाहिँ हामी सेकेन्ड स्टेपमा डिस्कस गर्छौँ, अर्थात् जुन भनेको चाहिँ ट्रिप डिस्ट्रिब्युसन मोडल हो। यसपछि आएर हामी कुन मोडमा अथवा कुन मिनमा जान्छ भन्ने कुरा थर्ड स्टेजमा र कुन रुटमा जान्छ भन्ने कुरा चौथो स्टेजमा डिस्कस गर्छौँ। तसर्थ आजको बेसिकल डिस्कसन भनेको कुन ठाउँबाट कुन ठाउँमा कति जान्छ भन्ने कुन कुन मेथडहरूबाट गर्न सकिन्छ भन्ने विषयमा रहनेछ। तिमीहरूले अब हामी दोस्रो मोडलमा गइरहेका छौँ, दोस्रो स्टेपमा गइरहेका छौँ भने हामी पहिलो स्टेपको कुराहरूलाई लिएर अगाडि बढ्छौँ भने चाहिँ हाम्रो पहिलो स्टेपबाट के थाहा हुन्छ भन्दा जोन 1, जोन 2, जोन 3, जोन 4 भनेर डिफ्रेन्ट जोनको अस्ति अघि त हामीले हाउसहोल्ड साइज 1, 2 वाला गऱ्यौँ। त्यो एउटा कुनै जोनको लागि होला, त्यस्तै अर्को जोनको लागि सबैको जोनको लागि गरेर हामीले के निकाल्छौँ भन्दा त्यो जोनबाट कति ट्रिप प्रोडक्सन हुन्छ अथवा कति ट्रिप एट्र्याक्सन हुन्छ भन्ने निकाल्छौँ। किन भन्दा हामीले प्रोडक्सनको लागि मात्रै होइन कि एट्र्याक्सनको लागि पनि गर्छौँ भनेर अस्ति एउटा इक्जाम्पलमा चाहिँ म्यानुफ्याक्चरिङ र सर्भिसेस भन्नेवाला पनि देखाएको थियौँ। भनेपछि यसरी हामीले ट्रिप जेनेरेसनबाट लिने भ्यालु भनेको यो O1, O2 हरेक जोनको ओरिजिन अथवा प्रोडक्सन, हरेक जोनको डेस्टिनेसन अथवा एट्र्याक्सन भन्ने भ्यालु लिएर अगाडि बढौँ। भनेपछि यो डाटा कहाँबाट आयो भन्दा हाम्रो त्यही ट्रिप जेनेरेसन मोडलबाट आयो। अब हामी दोस्रो स्टेपमा जाँदैछौँ भने अब हाम्रो योमा काम भनेको यो भित्रको लेख्ने काम। भनेपछि जोन 1बाट त निक्लियो 1500 ट्रिप 15 मिनटमा, तर त्यो कहाँ कहाँ जान्छ त भनेपछि अघिकै इक्जाम्पल भने बालकोटबाट त निक्लियो ट्रिप, त्यो कहाँ कहाँ जान्छ त रत्नपार जान्छ कि कलङ्की जान्छ कि त्यसपछि चाबेल जान्छ कि भनेर सबै ठाउँहरूमा कुनबाट निक्लिएको ट्रिप कहाँ जान्छ त ठाउँको मात्रै कुरा गर्छौँ है, रुट झुक्किएर पनि नभन्नु। भनेपछि कुन ठाउँबाट कुन ठाउँमा जान्छ भन्नको लागि चाहिँ हामीले गर्ने एनालाइसिस भनेको चाहिँ ट्रिप डिस्ट्रिब्युसन हो। ट्रिपलाई डिस्ट्रिब्युट गर्ने भनेपछि O1 1बाट यति निक्लिन्छ, 1मा यति आउँछ भने थाहा पायौँ हामीले, तर 1बाट निक्लेको कुन कुन ठाउँमा जान्छ अथवा 2मा 1मा आउने कहाँबाट आउँछन् भन्ने कुरा हामीले के गर्नु परेको भन्दा ट्रिप डिस्ट्रिब्युसनमा गर्न खोजेको। भनेपछि यसको अब्जेक्टिभ भनेकै T11, T12, T21, T22 भनेर यसरी यो भित्रको टेबलको भ्यालुहरू चाहिँ के गर्ने भने सब्स्टिट्युट गर्ने काम भनेकै हाम्रो ट्रिप डिस्ट्रिब्युसनको हो। भने यसमा हामी बेसिकली के डिल गर्छौँ भन्दा अघि भनेको ओरिजिन डेस्टिनेसन अथवा प्रोडक्सन एट्र्याक्सनको डिल गर्छौँ। भने पहिलो पार्ट सम्झिनु पर्यो हामीले यो पार्ट। अब यहाँ दुईटा अर्को टर्म इन्ट्राजोनल ट्रिप र इन्टरजोनल ट्रिप भनेको के? इन्टरजोनल ट्रिप र इन्ट्राजोनल ट्रिप भनेको के? इन्ट्राजोनल भनेको चाहिँ जोन भित्रै हुनुलाई ल यहाँ यो भ्यालु इन्टरजोनल हो, यहाँ इन्ट्राजोनल यो इन्टरजोनल यो भनेर भयो त T11 इन्ट्राजोनल को, अब T12 21 वाला चाहिँ अब इन्टरजोनल। गुड है। भनेपछि अर्को सम्झिनु पर्ने कुरा र फेरि पनि भनेपछि इक्जाममा सोध्नु पर्ने कुरा, कहिले कहिले क्वेसनमा एक्सक्लुड इन्ट्राजोनल ट्रिप भन्ला, इन्क्लुड इन्ट्राजोनल ट्रिप भन्ला अथवा केही पनि नभन्ला। भनेपछि तीनटा तरिका हरेक यो भित्रको। इन्टरजोनल ट्रिप इन्ट्राजोनल ट्रिप मध्येमा पनि प्राय हाम्रो पोइन्ट अफ भ्यू इम्पोर्टेन्स हामीले केलाई दिन्छ भन्दा इन्टरजोनल भनेको एउटा जोनबाट अर्को जोनमा त्यही जोन भित्रको कुरालाई हामीले लेस कन्सिडर गरेको पनि पाइन्छ। तसर्थ हामीले T11 भनेको 1बाट 1मै, जस्तै वडा नम्बर 10 पनि ठुलो भएको हुनसक्छ भने एउटा ठाउँबाट अर्को ठाउँमा जानु त्यो भित्रमा पनि हुनसक्छ होला। भने त्यही जोन भित्रमा भएको ट्रिपलाई चाहिँ हामीले के भन्छ भन्दा इन्ट्राजोनल ट्रिप भनेको T11 1बाट 1मै, T22 2बाट 2मै, यसरी
हामीले के गर्छौँ भने टी इन्ट्राजोनल ट्रिपहरू यसरी हामीले चाहिँ T1 मा 2 2 3 3 वाला पार्टलाई हामीले के भन्छ इन्ट्राजोनल है सम्झिराख्नु झुकिन्छ हामी कहिले कहिले होइन इन्ट्रा भनेको त्यही भित्रमा भने इन्टर भनेको डिफ्रेन्ट जोनहरूमा किनभने कहिले कहिले हामीमा झुकेको पनि पाइन्छ भने त्यो एउटा सम्झिनुपर्ने अर्को पोइन्ट इन्टरजोनल र इन्ट्राजोनल कन्सिडर गर भनेको छ भने T1 को भ्यालु आउँछ हाम्रो टेबलमा कन्सिडर नगर एक्सक्लुड गर भनेको छ भने त्यो भ्यालुलाई 0 लिएर हामी अगाडि बढ्छौँ केही पनि भनेको छैन निकाल्न सकिन्छ भने निकाल्छौँ निकाल्न सकिन्न भने निकाल्दैनौँ त्यो तीनटा कुरा एकदमै ध्यान दिएर सुन्नु बुझ इन्क्लुड गर भने जसरी पनि त्यो भ्यालु ल्याउनै पर्छ हामीले एक्सक्लुड गर भने त्यो भ्यालुलाई हामीले 0 लिएर अगाडि बढ्ने केही पनि भनेको छैन क्वेसनबाट निकाल्न सकिन्छ निकाल्ने निकाल्न सकिँदैन भने ननिकाल्ने भनेपछि त्यसरी तीनटा तरिकाबाट क्वेसनको पर्सपेक्टिभ हुन्छ र रियल लाइफ एनालाइसिस गर्दा पनि हामीले इन्ट्राजोनल ट्रिपलाई चाहिँ अलिकति लेस कन्सिडर गरेको पाइन्छ इफ त्यो चाहिँ एकदमै एक्सट्रिम जस्तै बानेश्वरको ठाउँमा हो भने त बानेश्वरको पारीबाट वारी आउने बेलामा पनि ट्रिपले त धेरै असर पारेको हुन्छ त्यस्तो बेलामा त इन्टरजोनल ट्रिप भन्दा पनि इन्ट्राजोनल ट्रिप पनि इम्पोर्टेन्ट हुन्छ तर अरू ठाउँहरूमा भनौँ एकदमै डेभलप्ड अन्डर डेभलप ठाउँहरू कीर्तिपुरको भित्र ठाउँहरूमा जुन ठाउँहरूमा चाहिँ धेरै ट्रिप धेरै जाम हुँदैन भने त्यस्तो ठाउँहरूमा चाहिँ हामीले इन्ट्राजोनल ट्रिपलाई नेग्लेक्ट गरेको पाइन्छ भने इक्जाम पोइन्ट अफ भ्यू पनि हो रियल लाइफ पोइन्ट अफ भ्यू पनि हामीले तीनटा तरिकाले गर्न सक्छौँ एउटा भनेको एक्सक्लुड गर्ने एउटा भनेको इन्क्लुडै गर्ने अर्को भनेको चाहिँ निकाल्न सकिन्छ निकाल्ने निकाल्न सकिँदैन ननिकाल्ने त्यसरी हामी तीनटा तरिकाले हामी डिल गर्छौँ भने योबाट बुझ्नुपर्ने एउटा भनेको रोको समले ओरिजिन अथवा प्रोडक्सन दिएको छ अघि हामीले भनेको जस्तो अघिको केसमा चाहिँ हाउसहोल्ड साइज 1 ले कति ट्रिप निकाल्छ भनेर भनेको थियो त्यस्तै योमा चाहिँ वडा नम्बर 1 अथवा जोन 1 ले कति ट्रिप निकाल्छ भन्ने O1 ले दियो भनेपछि 1बाट 1 मा 1बाट 2 मा 1बाट 3 मा गर्दै 1बाट J मा 1बाट Z मा आउनेवाला भनेको O1 भनेको जोन 1 ले कति ट्रिप निकाल्छ भन्ने कुरा रोको समले दियो भने कलमको समले हामीलाई के दियो भन्दा हाम्रो 1 मा आउने 1बाट 1 मा आउने 2बाट 1 मा आउने 3बाट 1 मा आउने भनेको 1 मा आउने कुरा चाहिँ केले दियो भन्दा D1 ले दियो भनेको O1 O2 O3 ले हामीलाई के दियो भन्दा सबै जोनको ओरिजिन D1 D2 D3 D4 ले के दियो भन्दा हरेक जोनको डेस्टिनेसन दियो भनेपछि यदि हामीलाई ओरिजिन र डेस्टिनेसन इक्वल हुनुपर्छ भएन भने कुन रियालिटी चाहिँ ओरिजिन 150 भयो डेस्टिनेसनको सम चाहिँ अनि 1500 मात्रै भयो अरे कुनलाई रियलिस्टिक मानेर हामी अगाडि बढ्ने त ओरिजिन भन्दा पनि प्रोडक्सनको सम चाहिँ 1550 भयो एट्र्याक्सनको सम चाहिँ 1510 भयो कुनलाई हामीले रियलिस्टिक मान्ने किन दुईटा त इक्वल हुनु पर्थ्यो तर भएन अरे कसरी अगाडि बढ्ने त कसैले आइडिया फेरि पनि क्वेसन सुन है तिमीले यो टेबलमा अथवा तिमीले रिग्रेसन एनालाइसिस गर्ने बेलामा के भयो भन्दा तिमीले हरेक जोनको छुट्टा छुट्टै गर्छौ हरेक जोनको ओरिजिन के अरे प्रोडक्सनलाई एउटा इक्वेसनबाट निकाल्यो त्यसपछि एट्र्याक्सनको लागि इक्वेसनबाट निकाल्यो भनेको हरेक जोनको प्रोडक्सन भयो हरेक जोनको एट्र्याक्सन भयो त्यो जोड्ने बेला 1 बाट निक्लेको हामीले स्टडी एरिया कम्प्लिट स्टडी एरिया लिएको छौँ भने 1 बाट सबैबाट निक्लेको ट्रिप त त्यही जोन भित्रमा कतै न कतै जाने हुन् भनेको प्रोडक्सन इक्वल्स टु एट्र्याक्सन हुनुपर्ने हो तर भएन भने चाहिँ कुनलाई रियलिस्टिक मान्ने प्रोडक्सनलाई कि एट्र्याक्सनलाई र किन सर जुन बढी हुन्छ त्यसलाई मान्ने किन पहिला प्रोडक्सनलाई भन्नेवालाको रिजन सुनाम त अनि अर्को कुरा गरौँला प्रोडक्सन धेरै असरमा प्रोडक्सन हायर हुन्छ अनि त्यसपछि हायर भ्यालुले अनि हामी सेफतिर जान्छौँ भनेर अघि एउटा लजिक त्यसपछि अब अरू लजिक भन्दै जाऊ त्यही बडीको लागि डिजाइन गर्यो भने कमको लागि त आफै हुँदो रहेछ भनेर त्यो पनि लजिकै हो ठिक छ अरू त्यो सबै प्रोडक्सन भएको डेस्टिनेसनमै पुग्छन् भन्ने त छैन नि बिचमा अब गएर कोही रोकिएला कोही पेट्रोल पम्पमा रोकिएला यताउति हुन सक्ला सो त्यो त लस भयो सो हामीले हायरलाई नै लिँदा ठिक हुन्छ होला एनालाइसिस गर्दा ठिक छ अरू ल सुन है त यसमा चाहिँ ठ्याक्क अर्को दिन हामी न्युमेरिकलबाट अगाडि बढ्छौँ यदि हामी प्रोडक्सन र डेस्टिनेसन फरक छ भने त्यसलाई हामीले के गर्नुपर्छ भन्दा प्रोडक्सन
र डेस्टिनेसन मध्ये कुनसँग इक्वल बनाउने अथवा कुनलाई लिएर अगाडि बढ्ने भन्ने सानो एउटा न्युमेरिकल छ, त्योबाट अगाडि बढ्छौँ। त्योभन्दा अगाडि हामीले एउटा फन्डामेन्टल बुझ्नुपर्ने कुरा भनेको प्रोडक्सन र एट्र्याक्सनमा चाहिँ हामीले सर्वे नर्मली हामीले कुन सर्वे गर्छौँ अरे? हाउसहोल्ड सर्वे र रोड साइड इन्टरभ्यू सर्वे गर्छौँ नर्मल्ली हामीले ट्रिपको लागि। पछि त्यो गर्ने बेलामा प्रोडक्सन र एट्र्याक्सन मध्येमा होम इन्ड जहिले पनि हामीले प्रोडक्सन भनिरहेका छौँ। पछि घरमा गएर एकदमै डिटेल तरिकाबाट लिएर आउँछ हामीले डाटा भनेपछि हामीले के भन्छौँ, ओरिजिन अथवा प्रोडक्सनवाला पार्टमा घर घरमा गएर हामी डिटेल लिएर आएको त्यो डाटा भनेपछि त्यो हिसाबले हेर्दा प्रोडक्सनको भ्यालुलाई चाहिँ हामीले मच मोर रियलिस्टिक भन्छौँ। नर्मली तिमीले भनेकोमा चाहिँ प्रोडक्सन र एट्र्याक्सन हेर्छौँ भने प्रायः जस्तो चाहिँ के देखिन्छ भन्दा प्रोडक्सनकै भ्यालु हायर साइडमा आएको पनि पाइन्छ, त्यो एउटा ठाउँमा होला। तर पनि यदि प्रोडक्सन र एट्र्याक्सन मध्ये एट्र्याक्सन हायर साइडमा आए तापनि हामीले के भन्छौँ भन्दा एट्र्याक्सनहरूको डाटाहरू हामीले कहाँबाट आउँछन्? रोड साइड इन्टरभ्यू ठाउँमा हामीले कोडन काउन्ट कोडनमा बसेर हामीले सर्वे गरेर लिएर आउँछौँ। हाउसहोल्ड सर्वे भनेको चाहिँ हामीले एकदमै डिटेलमा हामीले एकदमै टाइम लगाएर गरेको हुन्छौँ, जसले गर्दा त्यसलाई मच मोर रियलिस्टिक कम्पेयर टु हामीले रोड साइड इन्टरभ्यू भन्छौँ। तसर्थ होम भनेको प्रोडक्सन दुईटा भ्यालु जुन ठुलो भए पनि जुन सानो भए तापनि हामीले प्रोडक्सन भ्यालुसँग चाहिँ म्याच गराएर अगाडि बढ्छौँ। भने प्रोडक्सन र एट्र्याक्सन फरक परेमा हामीले प्रोडक्सनलाई चाहिँ एक्ज्याक्ट अथवा हामीले एकुरेट भनेर चाहिँ हामीले त्यो हिसाबले अरूलाई चेन्ज गर्छौँ। कसरी चेन्ज गर्छौँ त हामी अर्को दिन पढ्छौँ। तर यसको फन्डामेन्टल प्रिन्सिपल भनेको के भन्दा प्रोडक्सन हाम्रो इक्वल, प्रोडक्सन र डेस्टिनेसन प्रोडक्सन र एट्र्याक्सन इक्वल हुनुपर्छ। कुनको लागि भनेको भन्दा स्टडी एरियाको लागि। जस्तै एक्सटर्नलबाट बाहिरको जाने अथवा बाहिरबाट आउनेवाला भ्यालुमा इरर हुनसक्छ। जस्तै हामीले रिङ रोडभित्र मात्रै सर्वे गरेका छौँ, तर रिङ रोडबाट बाहिर जाने भ्यालुहरू पनि त आएको हुन्छ। हामीले रिङ रोड जस्तै कलङ्कीमा बस्छौँ भने कलङ्की रिङ रोड भित्रबाट निक्लेर बाहिर गएको पनि हुनसक्छ, बाहिरबाट निक्लेर भित्र आएको पनि हुनसक्छ। तसर्थ स्टडी एरियाको लागि हामीले प्रोडक्सनलाई रियलिस्टिक बनाउँछौँ। स्टडी एरिया बाहिरको लागि चाहिँ हामीले त्यति कन्सर्न गर्दैनौँ। तर प्रोडक्सन इक्वल्स टु एट्र्याक्सन हुनुपर्छ अथवा ओरिजिन इक्वल्स टु डेस्टिनेसन हुनुपर्छ। र प्रोडक्सन वा ओरिजिनलाई चाहिँ हामीले दुईटा मध्येको रियल भ्यालु मानेर अगाडि बढ्छौँ विथ एज्युम्सन द्याट हाउसहोल्ड इन्टरभ्यू सर्वे जुन भनेको हाम्रो मच मोर प्रिसाइज सर्वे हो, त्यहाँबाट आउने डाटाहरू भनेको प्रायःजसो चाहिँ हाम्रो प्रायःजसो ओरिजिन बेस अथवा प्रोडक्सन बेस हुने हुनाले त्यसरी हामीले ओरिजिनलाई अथवा प्रोडक्सनलाई चाहिँ हामीले मानेर अगाडि बढ्छौँ। त्यो चाहिँ सम्झिनु पर्यो। नेक्स्ट दिन चाहिँ हामी कसरी यसको हिसाबमा इन्क्लुड गरेछौँ भन्ने कुरा हामी हेर्छौँ। भनेपछि हामी दुईटा एउटा कुरा बुझ, ट्रिप जेनेरेसनबाट कुन ठाउँमा कति प्रोडक्सन भयो र कति एट्र्याक्सन भयो भन्ने कुरा आउँछ। अब हामीले चाहिँ ट्रिप डिस्ट्रिब्युसनमा के गर्न खोज्यो भन्दा त्यो प्रोडक्सन भएको कुन ठाउँमा झुक्किएर पनि रुट भन्ने कुरा नलेख्नु, किन पेपर चेक गर्दा मैले प्रायः रुट भन्ने भेटाइरहेको हुन्छु। रुट नलेख्नु भने चाहिँ कुन ठाउँबाट कुन ठाउँमा जान्छन् भन्ने कुरा हेर्न खोजेको। त्यो मध्येमा पनि इन्ट्रा जोनल ट्रिप र इन्टर जोनल ट्रिप भन्ने छ। इन्टर जोनल ट्रिप भनेको चाहिँ जोन एउटा जोनबाट अर्को जोनमा इन्टर जोनल हो भने इन्ट्रा भनेको त्यही जोनभित्र 1बाट 1मा 2बाट 2मा। यसरी हेर्दा यो टेबलमा चाहिँ डायगोनल यो T1 मा T2 के जनाउँछ भन्दा हाम्रो चाहिँ इन्ट्रा जोनल ट्रिप जनाउँछ। त्यो बाहेक अरू भ्यालुले के जनाउँछ? इन्टर जोनल ट्रिप जनाउँछ। अब हामीले इन्टर जोनल ट्रिपलाई इन्क्लुड गरेर पनि अगाडि बढ्न सक्छौँ, एक्सक्लुड गरेर पनि बढ्न सक्छौँ, अथवा होइन भने चाहिँ हामी निकाल्न सक्छौँ। निकाल्न सक्दैनौँ भने चाहिँ एक्सक्लुड गर्न मिल्यो भने चाहिँ यसरी तीनटा टाइपले इक्जाम पोइन्ट अफ भ्यू पनि हाम्रो रियल एनालाइसिस पोइन्ट अफ भ्यू पनि इम्पोर्टेन्ट हुन्छ। र प्रोडक्सन र एट्र्याक्सन जहिले पनि इक्वल हुनुपर्छ हामी फर्दर एनालाइसिसको लागि। त्यो मध्ये इक्वल नभएको कन्टेक्स्टमा हामी के गर्छौँ भन्दा प्रोडक्सनको भ्यालुलाई हामीले रियलिस्टिक मानेर अगाडि बढ्छौँ भन्नेसम्म आज हामीले बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म बुझ्यौ? अहिले के छ भन्दा रिङ रोडभन्दा भित्र जाम धेरै छ, त्यही भएर रिङ रोडभन्दा भित्रको चाहिँ हामीले ट्राफिक स्टडी र ट्राफिक एनालाइसिस हेर्न खोज्यौँ अरे भनेपछि त्यो बेला रिङ रोडभन्दा भित्रकोलाई चाहिँ हामीले डिभाइड गर्छौँ, डिफ्रेन्ट जोनमा डिभाइड गर्छौँ। त्यो भनेको 1 देखि 10 भनेको चाहिँ हाम्रो स्टडीको जोन हो। भनेको मतलब रिङ रोडभन्दा भित्रको पार्टलाई 10वटा भागमा डिभाइड गरियो चाहिँ। त्यो गर्ने बेलामा अब अनि कलङ्कीदेखि लिएर हाम्रो स्वयम्भूसम्मको पार्ट र भित्र कालीमेटसम्मकोलाई एउटा जोनमा राख्यौँ होला भने यसरी हाम्रो स्टडी एरियाभित्रको जोन भनेको 1 देखि 10सम्मको स्टडी एरियाभित्रको थियो। तर हामीले के पनि गर्नुपर्ने हुन्छ भन्दा कहिले त्यो स्टडी एरियाभन्दा बाहिरको पनि केही स्टडी, दो डिटेल होइन सर्फेसियल स्टडी हो, तर स्टडी एरियाभन्दा बाहिरको पनि केही स्टडी गर्नुपर्छ। त्यो गर्ने बेला थानकोटतिरको एउटा लियो अरे, कलङ्कीबाट थानकोट हुँदै यता नयाँ बसपाकसम्म रिङ रोडभन्दा बाहिरको एरिया ल्यायो अरे एउटा भनेको कोटेश्वरबाट भक्तपुरतिरको एरिया ल्यायो अरे,
अर्को भनेको मानौ तिमी महाराजगञ्ज छ भने महाराजगञ्जको पेरिफेरीको एरिया ल्याउने भने कहिले कहिले के हुन्छ भन्दा स्टडी एरिया भन्दा बाहिरको पनि केही एक्सटेन्ड अफ डिटेल हामीलाई चाहिन्छ है। त्यो एक्सटेन्ड अफ डिटेल लिनको लागि हामीले जुन जोन डिफाइन गर्छौँ नि त्यो जोनलाई हामीले एक्सटर्नल जोन भन्छौँ है। दुईटा पार्टले भयो भने जुन हाम्रो स्टडी एरियाको जोन भयो 1 देखि 10 सम्म जसको हामीले एकदमै डिटेल डाटा ल्याउँछौँ एकदमै डिटेल एनालाइसिस गर्छौँ। तर त्योभन्दा बाहिर पनि केही हदमा चाहिँ हाम्रो जोनहरू हुन्छ जसलाई चाहिँ स्टडी एरियालाई सपोर्ट गर्ने। जस्तै कुनै भेहिकलहरू थानकोटबाट आएर हाम्रो के हुनसक्छ भन्दा भक्तपुरको जडीबुटी अथवा सल्लाहघारी जान्ने हुनसक्छ भने हाम्रो त्यो मान्छे रिङ रोड नभएर ऊ चाहिँ रत्नपार्क गयो, रत्नपार्कबाट भित्रबाट गयो भने ओरिजिनेट कहाँ भयो भन्दा ओरिजिनेट पनि हाम्रो स्टडी एरियाभन्दा बाहिर भयो। हाम्रो लास्टमा गएर इन्क पनि कहाँ भयो भन्दा हाम्रो स्टडी एरियाभन्दा बाहिर भयो। अनि दुइटै बाहिर भयो तसर्थ हाम्रो माथिको जोनमा परेन। तर त्यसको स्टडी त हामीलाई गर्नु पर्यो नि, किन त्यहाँबाट यति भेहिकल आउँछन् भने चाहिँ यसले चाहिँ इम्प्याक्ट जाममा कन्जेसनमा यति इम्प्याक्ट पारेको छ, पोल्युसनमा यति इम्प्याक्ट पारेको छ, सेफ्टीमा यति इम्प्याक्ट पारेको छ भन्ने कुरा थाहा पाउने भएको हुनाले त्यसलाई हामीले एक्सटर्नल जोन पनि लिन्छौँ। भने चाहिँ एक्सटर्नल जोनमा लाइक लेस डिटेल लेस सर्फेसियल रूपमा हामीले चाहिँ एनालाइसिस गर्छौँ। भने यसरी 1 देखि 10 लाई चाहिँ हामीले एकदमै लेखेको छ, छुट्टै राख्यौँ। त्यसको चाहिँ प्रोडक्सन छ, एट्र्याक्सन छ, त्यो कुरा हामीले हेऱ्यौँ। त्यसपछिको पार्टमा हामीले के गर्छौँ भन्दा एक्सटर्नल जोनमा चाहिँ हामीले 11, 12, 13 गरेर हामीले चाहिँ त्यसको पनि प्रोडक्सन र त्यत्रो पनि एट्र्याक्सन ल्यायौँ र सब टोटल गऱ्यौँ। भनेपछि यहाँ दुईटा भ्यालु देख्यो, एउटा भनेको 21,400, एउटा 19,600 एउटा लटको भ्यालु, अर्को भनेको चाहिँ 2400 र 800। भने दुईटा सेट अफ डाटा छ, एउटा भनेको हाम्रो स्टडी एरिया भित्रको टोटल र अर्को भनेको स्टडी एरिया भन्दा बाहिर भित्रको टोटल। भने यसरी हामीले दुईटा पार्टमा हामीले डाटाहरूलाई राखेका छौँ। भने दुईटा पार्ट हामीले बुझ्नु पर्यो। अनि अब हामीले गर्न खोजेको भनेको त 23,400 प्रोडक्सन निक्लिने, एट्र्याक्सन 20,400 गर्ने। त्यो गर्ने बेला अब हामीले इक्वल बनाउनु पर्यो, एट्र्याक्सन इक्वल्स टु प्रोडक्सन। अब गर्छौ कसरी होला त? ल तिमीहरूको लजिक हेरौँ न, अब कसरी गर्छौ होला। है प्रोडक्सन टोटल चाहिँ 23,400 छ, प्रोडक्सन टोटल चाहिँ इन्टरनल स्टडी एरियाको 21,000 छ, एट्र्याक्सन टोटल स्टडी एरियाको 19,600 छ, एट्र्याक्सन टोटल चाहिँ हाम्रो उसको चाहिँ 20,400 छ। यो बेलामा हामी कसरी अगाडि बढ्छौँ होला? गेस, एकदमै थम रुल लगाएर गेस गर त। हामीले प्रोडक्सनको लिन्छ नर्मल्ली, प्रोडक्सनलाई हामीले रिलायबल भन्यौँ अस्ति। अब दुईटालाई त इक्वल बनाउनु पर्यो, प्रोडक्सन इक्वल टु एट्र्याक्सन बनाउनु पर्यो। कसरी गर्छ होला त? भन, अरू साथीहरूले पनि भन। अब हाम्रो अब्जेक्टिभ त अब हामी यसपछिको ट्रिप डिस्ट्रिब्युसन गर्दैछौँ भनेको जोन 1 बाट 2 मा कति जाने, 1 बाट 3 मा कति जाने, 2 बाट 4 मा कति जाने, 2 बाट 6 मा कति जाने, 6 बाट 10 मा कति जाने भने त्यो डिस्ट्रिब्युट गर्न खोज्दैछौँ। त्यो गर्नुभन्दा अगाडि नै हाम्रो के हुनु पर्यो भन्दा प्रोडक्सन इक्वल्स टु एट्र्याक्सन हुनु पर्यो। है प्रोडक्सन र एट्र्याक्सनलाई इक्वल बनाउनु पर्यो। भने त्यो कसरी बनाउने त भने चाहिँ म्याथमेटिकली यो प्रोसेसबाट बनाउने, प्रोडक्सन इक्वल बनाउने भन्ने त भने अब कसरी बनाउने होला? केही गेसहरू? केही गेसहरू? केही गेसहरू गयो त? यो टेबल तिमीलाई त के आइडियाको लागि नै देखाइदिरहेको, त्यो फ्याक्टर कसरी आउँछ भन्ने देखाएको छैन मैले, होइन? त्यो बाहेक देखाएको छु। सर त्यो प्रोडक्सन त हाम्रो चेन्ज नहुने भयो जे गरी पनि, होइन? अब प्रोडक्सन त चेन्ज हुँदैन भनेपछि अब एट्र्याक्सनलाई चाहिँ भनेपछि ठिक छ, एउटा पोइन्ट ल्याऊ है। अब त्यही तिमीहरूबाटै पोइन्ट ल्याउनु त्यसबाट तिमीले भनेकै एउटा पोइन्ट के भन्दा प्रोडक्सन त हामीले चलाउँदैनौँ, किन प्रोडक्सनलाई हामीले रियलिस्टिक भनेको छौँ। त्यसले गर्दा हेर अनब्यालेन्स भन्ने कुरो माथि दिएको भ्यालु हो 23,400 20,400। अब हामीले प्रोडक्सन इक्वल्स टु एट्र्याक्सन बनाउनु पर्ने हो। एउटा तिमीले पोइन्ट ल्यायो के भन्दा एकचोटि आएकोमा चाहिँ यो टेबल भने चाहिँ प्रोडक्सनको भ्यालु जस्ताको तस्तै राख्यो भने तिमीले चाहिँ 1/3 मार्क्स चाहिँ पाउने भयो, किनभने प्रोडक्सनको भ्यालु चेन्ज हुँदैन। प्रोडक्सनलाई हामीले रियलिस्टिक मान्छौँ, किन हाउसहोल्ड सर्वे गरेर डाटा ल्याएका हुन्छौँ अथवा ओरिजिन डेस्टिनेसन पनि गर्छौँ, त्यो गर्ने के अरे रोडसाइड इन्टरभ्यू पनि गर्छौँ। त्यो गर्ने बेलामा चाहिँ हामीले प्रोडक्सनको डाटा मच मोर रियलिस्टिक हुन्छ भन्ने हिसाबले प्रोडक्सनको भ्यालु चेन्ज गर्दैन भन्ने एउटा पोइन्ट ल्यायो, जुन भनेको एन्सरको एउटा सल्युसन। भने चाहिँ प्रोडक्सनको हेऱ्यो भने जति अनब्यालेन्समा थियो, जति चाहिँ पहिला भ्यालु त्यति नै छ प्रोडक्सनमा, हामी सबै नोट गर्दै आएका छौँ।
यसरी हामीले के गरेन प्रोडक्सनलाई चाहिँ हामीले यसरी प्रोडक्सनको भ्यालु ल्यायौँ। अब एट्र्याक्सनमा गरेको के होला? मैले फ्याक्टर कसरी निकाल्छु भन्ने बराबर बनाउनलाई कति फ्याक्टर चाहिन्छ अनि त्यसले सबलाई एट्र्याक्सनकोलाई मल्टिप्लाई अथवा डिभाइड गर्ने होला। सबैलाई मल्टिप्लाई गरेको छ कि के गरेछ यसो हल्का हेर त। यसमा मल्टिप्लाई गरे है। अब यहाँ पनि हेर भने दुईटा क्वेसनलाई अथवा हामीले रियल लाइफमा एनालाइज गर्दा पनि दुईटा तरिकाले आउला। एउटा भनेको एकदमै सजिलो हुन्छ जुन हामी यसपछिको यसपछि भन्छौँ। एउटा भने कम्प्लिकेटेड हुन्छ र हामी कम्प्लिकेटेडबाट सुरु गर्दैछौँ। कम्प्लिकेट जाने भने सिम्पल गरिहाल्छौँ। यहाँ एउटा देखेको प्रोडक्सनलाई रियलिस्टिक हुन्छ भने प्रोडक्सनको भ्यालु जस्ताको तस्तै मान्यौँ, एउटा एन्सर भयो। अर्को के देख्छ भने एक्सटर्नल स्टेसन अथवा एक्सटर्नल जोनमा पनि एट्र्याक्सनको भ्यालु हेर, यहाँ यति जति भ्यालु छ तिम्रो यो पनि भ्यालु सेम छ है। किन यस्तो गरेको होला त? केही लजिक? या तिमीले क्याल्कुलेसन गर्नु पर्दैन, नोट पाइहाल्छु होइन। तिमीले यो चाहिँ मैले हाल्छु भनेको पनि बिर्सिरहेको हुन्छु होइन। अब हाल्छु आज बेलुमा मिलाएर। यो चाहिँ कसैले गुड ठिक छ है। भनेपछि तिमीले भन्न खोजेको मैले बुझेँ। यो तिमीले योलाई गर्ने तरिकामा एउटा के देखिन्न, प्रोडक्सनको भ्यालुलाई हामीले चेन्ज गर्दैनौँ, जस्ताको तस्तै राख्छौँ। त्यसपछि एक्सटर्नल स्टेसनको पनि डाटा हामीले त त्यसको लागि त हामीले केही करेक्सन पनि गर्नु पर्दैन, किनभने हामीले पहिल्यै भन्छौँ यो डाटा चाहिँ रिलायबल नहुन पनि सक्छ। यो डाटा सर्फेसियल रूपमा हामीले डाटा ल्याएको, त्यसले गर्दा त्यो डाटालाई हामीले एज इट इज राख्छौँ। है त्यो डाटालाई हामीले चलाउँदैन, किन हाम्रो मोर कन्सर्न भनेको के भन्दा स्टडी एरियाभित्र मात्रै भएको हुनाले त्यो डाटालाई चलाएनौँ। त्यो डाटालाई पनि चलाउने बजाय यो फ्याक्टर अर्कै किसिमले निक्लिन्थ्यो। कुनै कुनै कन्टेक्स्टमा कसैले चलाएको पनि पाइन्छ। यदि यो डाटा त्यही लेभल अफ एक्युरेसी भनेको स्टडी एरियाभित्रकै एक्युरेसीमा लिएको छौँ भने हामीले के गर्छौँ, त्योलाई पनि चलाउँछौँ। जस्तै सिम्पल यसलाई तिमीले हामीले लिङ्क गर्छौ भने तिमीले याद गरेछौ भने पहिला सर्वे पढ्ने बेलामा पनि मेजर एङ्गलहरू अथवा मेजर ट्राभर्स बनाउने बेला 2 सेट रिडिङ लिएका थियो होला, माइनर ट्राभर्स बनाउने बेला सिंगल सेट रिडिङ लिएको थियो। त्यो बेलामा पनि लेस एक्युरेसी, एउटा हाई एक्युरेसी छ एउटा लेस एक्युरेसी छ, त्यसले गर्दा दुईटालाई नचलाऊ भनेर भने जस्तै यहाँ पनि सेम कुरा आउँछ। भने यो माथिको डाटा चाहिँ हायर एक्युरेसीमा ल्याएको हुन्छ भने तल एक्सटर्नल एरिया अथवा एक्सटर्नल जोन अथवा एक्सटर्नल स्टेसनको डाटा चाहिँ हामीले लेस एक्युरेसीमा ल्याएका हुन्छौँ। तसर्थ हामीले के गर्छौँ भन्दा त्यो डाटालाई चलाउँदैनौँ, तर त्यो पनि उही एक्युरेसीमा ल्यायो भने हामी फेरि अर्को तरिकाबाट गर्थ्यौँ भने यो डाटालाई चलाएनौँ भने चाहिँ बाँकी रह्यो भने चाहिँ 1.153 कसरी आएको होला त भन्ने बाँकी रह्यो भने प्रोडक्सनको भ्यालु जस्ताको तस्तै हुन्छ, त्यो एउटा भयो। एट्र्याक्सनमा पनि हामीले के गर्छौँ भने एक्सटर्नल स्टेसनहरूको डाटा हामीले चलाउँदैनौँ, किनभने त्यो लेस एक्युरेसीमा लिएको हुन्छ भनेर त्यो डाटालाई हामीले छोड्छौँ। त्यसले त्यति धेरै इम्प्याक्ट पनि पार्दैन, भ्यालु पनि कम हुन्छ प्रायः जस्तो केसमा। हेर्छौँ भने योमा पनि जम्मा 800 जस्तो मात्रै छ, एट्र्याक्सन कम हुन्छ। माथि 22,600 के अरे 19,600 र हाम्रो के अरे 800 भने चाहिँ भ्यालु पनि कम छ भने चाहिँ हामीले चाहिँ एक्सटर्नलको एट्र्याक्सन चलाएन। अब बाँकी रह्यो भनेको यो फ्याक्टर कसरी निकाल्छ त? योमा भ्यालु सहित कसैले भन्न सक्छौ 1.153 कसरी आयो त? ल हेर जस्तै अब हेर है त, यो केसमा अथवा यो बेलामा जुन बेलामा चाहिँ एक्सटर्नल र इन्टर्नल दिएको छ, एक्सटर्नल भ्यालुहरू एकदमै सर्फेसियल रूपमा अथवा लेस एक्युरेसी हामीले के पढ्यौँ भन्दा दुईटा नाम छन् है। अनि ग्रोथ फ्याक्टर भनेपछि यसले सिम्पली एउटा फ्याक्टरले मल्टिप्लाई गर्दै अहिलेको लागि फ्युचर इयरमा प्रोजेक्सन गर्नलाई चाहिँ हामीले ग्रोथ फ्याक्टर मेथड भनेर नामैले भनेको छ जिएफ मेथड अथवा ग्रोथ फ्याक्टर मोडल भनेर पनि भन्यौँ। अनि ग्रोथ फ्याक्टरको कुरा गर्छौँ हामी। अर्को त्यति मात्र होइन, त्यो बाहेक अरू कुराहरू पनि हुन्छन्। यसका ड्रब्याकहरूलाई लिएर हामीले के पढ्यौँ भन्दा ग्राभिटी मोडल भनेर पढ्यौँ। भने यो बाहेक अरू जुन हामीले यो कलरमा छ यो भनेको हामीले पढ्नुपर्ने, त्यो बाहेक डेट्रोइड मोडल भन्ने पनि हुन्छ होला, अप्टिमाइजेसन मोडलहरू हुन्छन् भने यिनी नामहरू हामीलाई सम्झिनु पर्यो। भने त्यही फन्डामेन्टल यो भनेको त्यही माथिकै ग्रोथ फ्याक्टर तरिका हो, अलिकति फरक हुने भयो। अपर्च्युनिटी मोडल भनेपछि मानव अर्को कुनै अपर्च्युनिटी नेक्स्ट नियर बाई जोनमा सेट भयो भने के हुन्छ त भन्ने कुराहरू हेर्छौँ।
इकोनोमेट्रिक भनेपछि कुनै एरियाको चाहिँ इकोनोमिक्स एउटा किसिमले चेन्ज भयो भने कस्तो हुन्छ भन्ने कुरा हेर्छौँ। अप्टिमाइजेसन भनेको यसरी बढ्छ, तर हामीले त्यसलाई चाहिँ एकदम अप्टिमाइजेसन नेटवर्कलाई नै अप्टिमाइजेसन गर्नलाई के गर्ने त भन्ने कुरा पोलिसी इन्टरभेन्सन सहितको मोडल चाहिँ हामीले अप्टिमाइजेसन मोडलहरूमा पढ्छौँ। र एट द सेम टाइम चाहिँ टानर मेथड मोडल भनेको चाहिँ अहिलेको लेटेस्ट एडभान्स मेथड जस्तो भयो भने यिनीहरू भनेको यसको डिटेल एडभान्स हो, जुन भनेको हामीले फर्स्ट दिन पनि भनेको थियौँ भिसिम, त्यसपछि आएर ट्रान्सक्याट, सिङ्क्रो भन्ने सफ्टवेयर जस्ता छन्, तिनीहरूले चाहिँ बेसिकली अरू मोडलहरूलाई युज गर्छन्। भने हामी सबै म्यानुअल बेस मोडलिङ पढ्दैछौँ। यो 4वटा मोडल भनेको अहिलेको लागि हामी म्यानुअल बेस पढ्दैछौँ। भोलिको चरणमा हामी मास्टर पढ्दै गयौँ अथवा रियल लाइफमा काम गर्दै गयो भने सिमुलेसनको पार्टहरू हामी गरौँला। तर अहिले हामी म्यानुअल मेथड पढ्दै गएको हुनाले हामीले युनिफर्म, एभरेज, फ्ल्याटर र फर्नेस र ग्राभिटी मेथड अथवा मोडल भनेर चाहिँ हामीले पढ्छौँ। त्यो मध्येमा पनि तिमीले पढेको भनेको युनिफर्म ग्रोथ फ्याक्टर र एभरेज ग्रोथ फ्याक्टर पढेरै आएको। त्यसपछि ग्राभिटी मेथड कम्प्लिटली पढेर आएको, तर हामीले डिस्कसन गरे अनुसार चाहिँ यो एडभान्स भर्सनवाला चाहिँ हामीले नपढेको हुनाले त्यसलाई हामी डिटेलमा जान्छौँ। भने यसरी हामी 5वटा टाइपको मोडलहरू चाहिँ सर्फिसियली चाहिँ हामीले हेर्नुपर्छ। त्यो सँगसँगै हामी डिटेलमा पनि जानुपर्छ। सर्फिसियली कुनको लागि भने थ्योरी पोइन्ट अफ भ्यूको लागि, थ्योरीमा के कुरा हुन्छ भन्नको लागि, न्युमेरिकलको लागि चाहिँ हामी डिटेलमा जानुपर्छ। यसरी हामी 5वटा मेथड चाहिँ हामी डिटेलमा जान्छौँ। अब युनिफर्म ग्रोथ फ्याक्टर सायद यही भ्यालु देखेको होला होइन, यही भ्यालुबाट हामीले जान युनिफर्म ग्रोथ फ्याक्टरमा कसरी गर्छौँ। कोही एकजनाले भन्न सायद यो एकदमै सजिलो भएको हुनाले क्यालकुलेटर थिच्न भनेन, यसपछिकोमा चाहिँ थिच्न भन्छु। युनिफर्म ग्रोथ गर्छौँ, प्रोसेस के हो र यसको फन्डामेन्टल प्रिन्सिपल के हो, कोही एकजनाले भन्न। सर त्यो टोटल जति फ्युचर छ नि 360, 1260, त्यसपछि 3120 त्यो सबैलाई जोड्ने, फ्युचरको निकाल्दिने, अनि पर्सेन्टको दिएको रहेछ, अनि फ्युचर डिभाइड बाइ पर्सेन्ट गरिदिने, जुन फ्याक्टर आउँछ त्यो सबै पर्सेन्टमा मल्टिप्लाई भन्नाले यसमा मल्टिप्लाई गरिदिने। ल यो प्रोसेस भयो भनेको हिसाब गर्ने प्रोसेस। प्रिन्सिपल के त, यसले के फन्डामेन्टल अथवा के लजिकबाट अगाडि बढ्छ? यसले सबै एकैचोटि ग्रोथ फ्याक्टर भन्नाले युनिफर्म भनेको त्यो अब हुन्छ नि अहिले जस्तो छ फ्युचरमा नि त्यस्तै हुन्छ, 30%ले नि बढ्छ भनेको मात्रै एज्युम्सन। ल ठिक छ, एकजना अर्को एकजनाले कहिले भन, दुईजनाको सुनौँ अनि अगाडि बढौँ। प्रत्येक वर्षमा चाहिँ एउटै रेटले बढ्ने भयो, कहिले कुन वर्षमा अर्को त्यो छुट्टै छुट्टै हुने भएन कि? छुट्टै हुने भएन है। भने अब यसले के गर्यो भन्दा तिम्रो दुइटाले भनेको राइट हो, त्यसलाई एकै ठाउँमा ल्याएर अलिकति घुमाइफिराइ भन्ने क्रममा ग्रोथ फ्याक्टर मेथडको पहिलो मेथड युनिफर्म ग्रोथ फ्याक्टर मेथड पहिलो मेथड भन्दैछौँ। किन भन्दा जहिले पनि सुरुवातमा धेरै लिमिटेसन हुन्छ, सुरुवात गर्ने बेलामा चाहिँ हामीले धेरै कुरा एजुम्सन गर्दै अगाडि बढे हुन्छौँ। त्यसरी नै यो ग्रोथ फ्याक्टर मेथडको सुरुवात गर्ने पहिलो मेथड भनेको युनिफर्म ग्रोथ फ्याक्टर हो। भनेपछि यो पहिलो मेथड हो भनेपछि यसमा धेरै ड्रब्याकहरू पक्कै पनि हुन्छन्। अब यसको गर्ने क्रममा यसको प्रिन्सिपल के भन्दा यहाँ दिएको भ्यालुहरू हेर्छ भने 1 बाट 1 को भ्यालु दिएको छ, 1 बाट 2 को भ्यालु दिएको छ, र 2 बाट 1 को भ्यालु दिएको छ, 2 बाट 3 को भ्यालु र 3 बाट 2 को भ्यालु दिएको छ। भनेपछि यसरी हेर्छ भने 1 बाट 2 मा 100 छ, 2 बाट 1 मा पनि 100 छ। त्यसले गर्दा एक्चुअली यसले ट्रिप इन्टरचेन्ज भन्ने भ्यालु लियो। भनेपछि 1 र 2 मा एकअर्कामा 60 कति हुन्छ भन्ने भ्यालु लिएको हुनाले अधिकांश ग्रोथ फ्याक्टर मेथडमा के छ भन्दा हामीले अघिल्लोचोटि पढेको 1 बाट 2 जति जान्छ 2 बाट 1 त्यति नै आउनेवाला भ्यालु देख्छौँ। तर रियल लाइफमा त फरक पर्छ होला। अनि इभन हामीले त पिक आवर भनेर बिहानको एनालाइसिस छुट्टै बेलुकाको एनालाइसिस छुट्टै गर्छौँ भने यो हामीले डिटेल गर्नुपर्छ भने दोस्रो लिमिटेसन पार्ट त्यता देख्यो। तर पहिलो लिमिटेसन यसको के पर्न आयो भन्दा पहिलो कसरी गर्ने भन्दा यसले कसरी निकाल्यो भन्दा एउटा फ्याक्टर निकालौँ, एउटा फ्याक्टरले मल्टिप्लाई गरौँ र अहिलेको ट्रिपलाई फ्युचरमा लैजाउँ भने यसले कन्सेप्ट निकाल्यो। भनेपछि यसरी कसरी आउने हो भन्दा यो 1 बाट 1 अहिलेको अवस्थामा चाहिँ हामीले फिल्ड सर्वे गरेर ल्यायौँ। फिल्ड सर्वे गरेर ल्याएर कुनै एउटा टाइममा चाहिँ 1 बाट 1 मा जाने ट्रिप यति छ, 1 बाट 2 मा यति छ, 1 बाट 3 मा यति छ भन्ने कुरा हामीले फिल्डबाट लिएर आयौँ भने साइटको डाटा कलेक्सनबाट आयो। त्यसपछि माथि 360, 1220, 3110 भन्ने भ्यालु दियो भनेको जोन 1 कुनै एउटा जोन, जोन 2 अर्को जोन, जोन 3 तेस्रो जोन। तेस्रो जोनमा चाहिँ भविष्यमा त यदि ट्रिप यति पपुलेसन हुन्छ, यति इकोनोमिक ग्रोथ हुन्छ भने सोसियो इकोनोमिक प्रोजेक्सनहरू हुन्छ हामीसँग। त्यो डाटाको बेसिसबाट हामीले ट्रिप जेनेरेसन मोडल युज गरेर
फेरि पनि भन्छ डिस्ट्रिब्युसनमा पनि ट्रिप जेनेरेसन मोडल युज गर्छौँ हामी, किन पहिलो स्टेज गर्छौँ। पहिलो स्टेजबाट चाहिँ नेक्स्ट 2 वर्ष 3 वर्ष कति डिजाइन इयर हो त, यहाँ डिजाइन इयर लेखिरहेको छ। त्यो डिजाइन इयरमा त्यो ठाउँको पपुलेसन कति हुन्छ, सोसियो इकोनोमिक कति हुन्छ, त्यहाँबाट हामीले जोन 1 को टोटल के निकाल्यो भन्दा ट्रिप जेनेरेसन निकाल्यो भने जोन 1 मा भविष्यमा पनि जुन डिजाइन इयर हो त्यो डिजाइन इयरमा पनि 360 हुने रहेछ भनेर हामीले त्यो भ्यालु दियो भने चाहिँ 1 को एक्जिस्टिङ यहाँबाट आयो, फ्युचरको यहाँबाट आयो भने यो 360 1260 र 3120 कहाँबाट आयो भन्दा हामीले ट्रिप जेनेरेसन मोडलमा रिग्रेसन मोडल गरेर हुन्छ कि क्याटेगोरी एनालाइसिस गरेर हुन्छ। हरेक जोनको हामीले के निकाल्यो भन्दा फ्युचरमा यति ट्रिप पुग्छ भनेर निकाल्यौँ है। हामीलाई के थाहा भन्दा प्रेजेन्टको पनि टोटल ट्रिप थाहा भयो, फ्युचरको पनि टोटल ट्रिप थाहा भयो भने यसले केबाट सुरुवात गर्यो भन्दा अहिले टोटल 1 2 3 छुट्टा छुट्टै हेरेन कि हामीले स्टडी गरेको टोटल जोनमा कति ट्रिप निक्लिन्छ अहिले भन्ने कुरा हेर्ने भयो, अहिले टोटलमा कति निक्लिन्छ भन्ने हेर्ने भयो, फ्युचरमा कति टोटल ट्रिप पुग्छ भन्ने कुरा हेर्ने भयो। अहिले निक्लेको र फ्युचरको दुईटा भ्यालु युज गर्यो भने अघि जसरी हामीले चाहिँ प्रोडक्सनलाई एट्र्याक्सनसँग इक्वल गरेको, एट्र्याक्सनलाई प्रोडक्सनसँग इक्वल गरेको थियौँ, त्यसरी नै अहिलेको ट्रिपलाई एउटा फ्याक्टरले मल्टिप्लाई गर्यो भने त फ्युचरमा जाने रहेछ। त्यसैले चाहिँ यसलाई हामीले ग्रोथ फ्याक्टर भनेको अहिलेको ट्रिपलाई कुनै फ्याक्टरले मल्टिप्लाई गरेर फ्युचरमा लैजाने ग्रोथ फ्याक्टरको फन्डामेन्टल। तर नामैले यसले के भने युनिफर्म, यसले 1 लाई छुट्टै 2 लाई छुट्टै 3 लाई छुट्टै हेरेन, सबैलाई समान रूपले हेर्यो भने चाहिँ सबै अहिले टोटल कति ट्रिप निक्लिन्छ त्यो भनेको अहिलेको लागि हाम्रो कति भन्दा टोटल निक्लिने ट्रिप भनेको सबै भ्यालु जोड्दा 1300 निक्लिएको भयो। फ्युचरमा कति निक्लिन्छ 4740 निक्लियो अरे भने चाहिँ तिनटा जोड्दा भने अहिले टोटल 1300 निक्लियो, फ्युचरमा यति निक्लिन्छ भने हामीले के गर्नु पर्यो भने एउटा फ्याक्टर लिनु पर्यो, फ्युचर डिभाइडेड बाइ प्रेजेन्ट। सम्झिराख जहिले पनि फ्युचर डिभाइडेड बाइ प्रेजेन्ट, किन कहिले कहिले केसमा के हुनसक्छ फ्युचरमा घटेको हुनसक्छ भने ठुलो डिभाइड बाइ सानो गर्ने चलन पनि हुनसक्छ हाम्रो, त्यो होइन कि फ्युचर डिभाइड बाइ प्रेजेन्ट गरेर हामीले यो फ्याक्टर निकाल्यौँ 3.646 भन्ने फ्याक्टर निकाल्यौँ। त्यसपछिको स्टेप भनेको के भन्दा त्यो नामैले भने चाहिँ युनिफर्म फ्याक्टर जसले सबैलाई मल्टिप्लाई गर्ने, त्यहाँ भएको हरेक इलिमेन्टलाई हामीले के गर्दै जानु पर्यो मल्टिप्लाई गर्दै जानु पर्यो। अनि त्योबाट हामीले हरेक इलिमेन्ट अघि यहाँ 60 थियो होला 60 × 3.646 गर्यो भने यसरी हामीले हरेक इलिमेन्टलाई त्यो फ्याक्टरले मल्टिप्लाई गर्दै गर्दै गएर हामीले खोजेको के निक्ल्यो भन्दा डिजायर रिजेक्ट निक्ल्यो भन्ने कुरा सम्झिनु पर्यो है। अनि यसरी यो चाहिँ प्रोसेस भयो। अब यसको ड्रब्याक के त, किन भन्दा हामी नेक्स्ट मेथड पढ्दैछौँ भने पक्कै यसमा केही ड्रब्याक छन् र पो हामी नेक्स्ट मेथड पढ्दैछौँ है। यसको ड्रब्याक के त कोही एकजनाले भन। सबैजनामा अब ग्रोथ फ्याक्टर एउटै हुँदैन है भन त। फ्युचरमा डिफर गर्छ। सपोज अभियसली एउटा डेस्टिनेसन अर्को डेस्टिनेसनमा फ्युचरमा त्यही ग्रोथ त हुँदैन नि सबैको। एक्ज्याक्टली है। म्हणजे यसले के गर्यो भन्दा अब यसको लिमिटेसनको कुरा गर्दा अब हामी सिम्पल हेरौँ। 1 बाट टोटल निक्लिएको ट्रिप कति छ भनेर दिएको छ भन्दा माथिको भ्यालु हेर्छौँ 360 1 बाट फ्युचरमा टोटल निक्लिने, 2 बाट 1260 फ्युचरमा निक्लिने, 3 बाट 3120 टोटलमा निक्लिने भन्ने छ। तर अब यही कुरामा हेर्यो भने 1 बाट 219 365 र 700 मोर देन 1300 भन्दा बढी छ 1313 हाम्रो 1 बाट निक्लेको देखियो। निक्लिन फ्युचरमा निक्लिन्छ भनिरहेको छौँ हामी 360 निक्लिन्छ हाम्रो टेबलबाट गर्दा चाहिँ 1313 भनेपछि यो त रियलिस्टिक भएन भने युनिफर्म हुने रहन्छ, हरेक जोनको आफ्नो फ्याक्टर हुने रहेछ भन्ने कुरालाई चाहिँ यो कुराले जस्टिफाई गर्यो भने हरेक जोनको आफ्नो फ्याक्टर हुन्छ। 1 को ग्रोथ एउटा किसिमले हुन्छ, एकदमै हाम्रो चाहिँ बजार भएको क्षेत्र हो अरे त्यो। 2 भनेको एकदमै टाढाको बस्ती हो अनि जुन चाहिँ एउटा किसिमले हो अरे। 3 अर्को किसिमको हुनसक्छ भने हरेक जोनको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ भनेर यसले के गरेन भन्दा हरेक जोनलाई छुट्याएन। त्यो गर्नको लागि हामीले के गर्यो भन्दा अर्को मेथड हामीले इन्ट्रोड्युस गर्नु पर्यो र त्यो मेथड भनेकै के हो भन्दा एभरेज ग्रोथ फ्याक्टर मेथड। युनिफर्मले सबैलाई एकै ठाउँमा हालेर गर्यो, जुन लिमिटेसन हुन आयो तसर्थ हामीले कुन मेथड डिल गर्नु पर्यो भन्दा एभरेज ग्रोथ फ्याक्टर मेथड भनेर चाहिँ नयाँ ग्रोथ फ्याक्टर मेथडको इन्ट्रोड्युस भएर त्यो अलिकति मोर डिटेल हाम्रो लागि हुन आउँछ भने यसरी हाम्रो पहिलो युनिफर्म ग्रोथ फ्याक्टरको बारेमा यति भयो। यसमा नबुझेको सायद केही छैन होला हैन, पहिलाकै रिभिजन हो। है अब एभरेजको भन, सेम कुरालाई एभरेजमा कसैले भन त, सेम भ्यालुलाई अगाडि बढाउँछौँ। त्यहाँ टोटल दिन्छ, यहाँ एभरेज दिन्छ, त्यति होला। डिभाइड बाइ 2
ठिक छ अरु ओरिजिन जोन र डेस्टिनेसन अब 1बाट 1मा 1बाट 2मा जाने हो भने 1 टु ग्रोथ फ्याक्टर मोडल 2 ग्रोथ फ्याक्टर मोडल ग्रोथ फ्याक्टर यो एभरेज गरेर अनि पिजन चिपलाई कन्ट्रोल गरेर अनि फ्युचर चिपमा ल राम्रो भन्यो है। अनि एउटा कुरा सोधिहाल्छु है, यो किन भन्दा अब आफैले नपढाएको हुनाले आफैले पढाए त ल तिमीले पढाइसक्यो छोडिदिनु हुन्थ्यो। यसको तिमीले हिसाब चाहिँ प्र्याक्टिस घरमा गर्नु है, म प्रोसेस भनिदिन्छु होइन। किन अघिल्लो सेमेस्टरमा A to Z नै पढेको हुनाले चाहिँ अब यही एभरेज ग्रोथ फ्याक्टरले एक दिन खान्छ नर्मली हामीले सबै प्र्याक्टिस गऱ्यो भने, त्यो तिमीलाई मैले घरमा तिमीले गर्छौ भनेर छोडिदिन्छु है त। हुन्छ भने चाहिँ हामी प्रोसेस सबै अघिको जस्तो डिल गर्दै जान्छौँ, तर क्यालकुलेटर थिचेरै चाहिँ नयाँ मेथड आएपछि मात्रै गर्छौँ है त। हुन्छ कि गर्दै जाने हो तिमीले भन है, फेरि दुइटै पनि हुनसक्छ। मानव सर यहीलाई हामीले प्र्याक्टिस गर्दै जाने भने मानव अब इलेक्टिभ 1 को पनि हामी गर्ने हो, अलि टाइम बढी लाग्ला, त्यो टाइम चाहिँ म्याच होला। इलेक्टिभ 1 को लागि पनि प्र्याक्टिस हुन्छ, हामी यहीँ गर्छौँ भन्यो भने मलाई त्योमा पनि कुनै उ छैन फेरि, कि त यसले चाहिँ तिमीले इलेक्टिभ 1 सजिलो चाहिँ बनाउँछ है यो च्याप्टर 6, 7, 8, 9 ले। के गर्ने हो तिमीहरू भन, म त्यही हिसाबले गर्छु। एक्जाम पनि आइरहेछ इलेक्टिभ 1 को एक्जाम पनि आइरहेछ गरौँ कि हुन्छ त्यही गरौँ है त। किन भन्दा तिमीले ग्राभिटी ग्रोथ फ्याक्टर मेथड भन्ने कम्प्लिकेटेड वाला पढेको थिएनौ, तर इक्जाममा कमनली आउने त्यही हो होइन। त्यो भएको हुनाले चाहिँ गरौँ भने टाइम बढी लाग्यो, टाइम त अब तिम्रो हाम्रो समझदारीको कुरो, टाइम गराएर समस्या भएन। गर्ने हो भने गर्दै प्र्याक्टिस गर्दै जाऊ, तिमीलाई पनि सजिलो हुन्छ। त्यही त नि ल उसो गरौँ है त। ल अघिको चाहिँ सजिलो थियो त्यो मैले गराएन, योबाट चाहिँ गर्छौँ है त। ल है ल अघि तिमीले भनेकै कुरा होइन, अघिको ग्रोथ फ्याक्टर मेथडको आफ्नो ड्रब्याक छ जुन हामी लास्टमा डिल गरौँ। युनिफर्ममा पनि सेम रहला, एभरेजमा पनि सेम रहला, तर अघिकोबाट अगाडि जाँदा यसले के गर्यो भन्दा अघिकै डाटा दियो भने हामीलाई धेरै कुरा भिजुअलाइज हुन्छ भनेर है। सेम डाटा छ, त्यो डाटाबाट हामीले के देख्यौँ भने जोन 1 को आफ्नो ग्रोथ फ्याक्टर हुन्छ, तिमीले पनि अघि भनिसकेछौ। जोन 2 को आफ्नो ग्रोथ फ्याक्टर हुन्छ, जोन 3 को आफ्नो ग्रोथ फ्याक्टर हुन्छ। भनेपछि 1 बाट 2 मा जाँदैछ कोही भेहिकल, भनेपछि जोन 1 बाट जोन 2 मा जाँदैछ भने चाहिँ हामीले कुनको ग्रोथ फ्याक्टर हेर्नु पर्यो भन्दा 1 बाट 2 मा जाँदैछ भनेको 1 भनेको प्रोडक्सन हो, 2 भनेको एट्र्याक्सन हो, अथवा 1 भनेको ओरिजिन हो, 2 भनेको डेस्टिनेसन हो। भनेको 1 बाट 2 मा जाँदैछ भने हामीले के को हेर्नु पर्यो भन्दा 1 र 2 को ग्रोथ फ्याक्टर हेर्नु पर्यो। 1 बाट 2 जानको लागि 3 को किन हेर्ने भन्ने कुरा आउने भयो यो एभरेज ग्रोथ फ्याक्टरमा। भने जहाँबाट जहाँ जाने, जस्तो 1 बाट 1 जाने, किर्तिपुर ठुलो होला, किर्तिपुरको एउटा पार्टबाट अर्को किर्तिपुरको अर्को पार्टमा जाने हो भने त्योमा 1 कै मात्र ग्रोथ फ्याक्टर हेर्नु पर्यो, 2 को किन हेर्नु पर्यो, 3 को किन हेर्नु पर्यो भन्ने कुरा चाहिँ एभरेज ग्रोथ फ्याक्टरले भन्छ। दो यो हेर्दा चाहिँ खास अर्को पनि हेर्नुपर्छ भन्ने लजिक फेरि ग्राभिटीले दिन्छ। तर यसले के गर्यो भन्दा अघिको भन्दा अलि रियलिस्टिक दियो। 1 बाट 2 मा जाने भने 1 र 2 दुवैको ग्रोथ फ्याक्टर हेर्नुपर्छ है भने यसले हामीलाई इन्डिकेसन दियो। भने चाहिँ यसले के गर्यो भन्दा अब हेर टर्म, अब यो एकदमै सिम्पल फर्मुला तर बुझ्ने फर्मुला। ठुलो सबै अब यो प्लानिङको लागि ठुलो भनेको चाहिँ नर्मली हामीले रिकमेन्ड गर्ने भनेको फ्युचरको लागि ठुलो वर्ड छ भनेको मतलब चाहिँ ठुलो टी छ, अथवा ठुलो कसैले चाहिँ टीआर लेख्छन् ट्रिपलाई हामीले होइन। ठुलो टी भनेको फ्युचरको ट्रिप हो, सानो टी भनेको चाहिँ प्रेजेन्टको ट्रिप हो। भनेपछि यसले गर्न खोजेको भनेको प्रेजेन्टको ट्रिपलाई कुनै फ्याक्टरले मल्टिप्लाई गरेर, प्रेजेन्टको ट्रिप भनेको टिआइजे, त्यसलाई कुनै फ्याक्टरले मल्टिप्लाई गरेर कसरी निकाल्छौँ अहिले हामीलाई अघि भनेको कुरा, कुनै फ्याक्टरले मल्टिप्लाई, अघि युनिफर्मलाई पनि कुनै फ्याक्टरले मल्टिप्लाई गरेर फ्युचरमा लगेको, त्यस्तै योमा पनि के गर्छ त प्रेजेन्टको ट्रिप टिआइजेलाई कुनै फ्याक्टरले मल्टिप्लाई गरेर फ्युचरमा लैजान्छौँ। यो एभरेजको भन अथवा युनिफर्मको भन अथवा अरू मेथडहरूको पनि सेम फन्डामेन्ट। भनेपछि प्रेजेन्टको भनेको टिआइजे भयो, त्यसलाई चाहिँ अब फ्याक्टर चाहियो। अघि हामीले फ्याक्टर कसरी निकाल्यो भने सब टोटल फ्युचरको कति डिभाइड बाई टोटल प्रेजेन्टको कति भनेर हामीले के निकाल्यो भने फ्याक्टर निकाल्यौँ। तर अहिले त्यसरी गर्ने होइन भनिरहेको छौँ। कसरी गर्ने, आई भनेको ओरिजिन अथवा प्रोडक्सन, जे भनेको एट्र्याक्सन अथवा डेस्टिनेसन। है टिआईबाट जेमा जाने भने हामीले के गर्नु पर्यो भन्दा फ्याक्टर ग्रोथ फ्याक्टर अफ आई पनि निकाल्नु पर्यो, ग्रोथ फ्याक्टर अफ जे पनि निकाल्नु पर्यो। त्यसलाई चाहिँ हामीले केले गर्नु पर्यो भन्दा 2 ले भाग गर्नु पर्यो, त्यो भनेको एभरेज लिएको। भने आईबाट जेमा जाने भने दुईटा आई र जे को ग्रोथ फ्याक्टरको एभरेज लिएको फर्मुला भयो। यदि होइन आईबाट आईमा जाने हो भने एफआई प्लस फेरि एफआई डिभाइड बाई 2 भनेर हामीले गर्छौँ। भने यसरी हामीले पहिलो पार्ट त्यो एउटा फन्डामेन्टल बुझ्नु पर्यो, फर्स्ट पार्ट। त्यसपछिको पार्ट अघिको कुरालाई हेर्दा चाहिँ यो टेबल यहाँसम्मको टेबल भनेको तिम्रो क्वेसनको टेबल भयो। त्यसपछिको त्यो बेस ट्रिप भनेको चाहिँ के भन्दा अहिलेको 3टा जोड्दा
अब क्यालकुलेटर निकाल्न हामी सुरु गर्छौँ। भने यो अहिलेको एक्जिस्टिङमा कति निक्लेको रहेछ भन्दा 1 बाट 360 निक्लेको रहेछ, 2 बाट चाहिँ 420 निक्लेको रहेछ, 3 बाट 520 निक्लेको रहेछ। र तिमीले याद गर भन्दा ओरिजिनबाट गर अथवा डेस्टिनेसनबाट गर भ्यालु उही छ। किन भन्छ भन्दा हामीले 1 बाट 2 र 2 बाट 1 को भ्यालु सेम वाला हिसाब गर्छौँ योमा भन्ने कुरा भनिरहेछौँ। यसरी हामीले ग्रोथ फ्याक्टर पहिलो पार्ट हामीले के निकाल्नु पर्यो, ठुलो टिआइजे निकाल्न सानो टिआइजे भनेको यो भ्यालु छँदैछ। अब फ्याक्टर निकाल्नु पर्यो। फ्याक्टर निकाल्नलाई के गर्ने भन्दा अघि भनेछ फ्युचरमा कति हुन्छ 1 मा 360, 2 मा कति हुन्छ 1260, 3 मा कति हुन्छ 3120। भनेपछि अब हामीले बुझ्नुपर्ने अहिलेको 360 भविष्यमा पनि 360 नै रहने रहेछ। भनेपछि जोन 1 त्यसरी डेभलप हुने रहेछ। त्यसले गर्दा ग्रोथ फ्याक्टर कति भन्दा फ्युचर डिभाइडेड बाई प्रेजेन्ट अथवा बेस इयर गरेर हामीले 360 डिभाइड बाई 360 गरे 1 आयो। भनेपछि 1 को ग्रोथ फ्याक्टर कति रहेछ 1। त्यस्तै 2 को ग्रोथ फ्याक्टर 1260 फ्युचरको, अहिलेको चाहिँ 420। भनेपछि यसरी गर्दा हाम्रो कति आयो भन्दा 1260 डिभाइडेड बाई 420 गऱ्यो भने 3 आयो। अर्को जोन 3 को फ्युचरमा 3120 हुने रहेछ, अहिले 520। भनेपछि 520 त एकदमै बढेर 3120 पुग्ने रहेछ। भनेपछि ग्रोथ फ्याक्टर कति भन्दा 6 आयो। यसरी हामीले 1 को 2 र 3 को ग्रोथ फ्याक्टर निकाल्यौँ। भनेपछि अघिकोमा F1 F2 F3 सबै निक्ल्यो भने त अब हामी गर्न सक्छौँ होला। अब हामी गर्न सुरु गरौँ। भनेपछि सुरु गर तिमीहरू। यहाँसम्म बुझ्यो हैन? पहिला ग्रोथ फ्याक्टर निकाल्नु पर्यो, त्यसपछि त्यो फर्मुला लगाएर अगाडि बढ्यो। भनेपछि क्वेशन सार अनि हामी सुरु गरौँ। यसरी नै गर्दै जाम सर। तपाईले अहिले भने जस्तो यो लेखिराख्न त पर्दैन जस्तो लाग्यो खासै। त्यही तिमीले नै भन्ने। अहिले जसरी भन्दा त्यसरी भन्दा ठिक हुन्छ जस्तो लाग्यो। कुनै कुनै ठाउँमा चाहिँ ल तिमीहरूले एन्सर निकाल्न त भनेर दिनु छुट्टै कुरा, यो लाइन टु लाइन लेख्दा त एक पाना पनि भ्याइदैन सर एक दिनमा। ल उस एउटा प्र्याक्टिस के गरौँ भन्दा तिमीहरूले अहिलेको प्रेजेन्ट ट्रिप चाहिँ मानौ 2 बाट 3 को, 2 बाट 3 को चाहिँ तिम्रो 300 छ भने भविष्यको कति हुन्छ त्यो निकाल त। ल र्यान्डमली चेक गर्दै जाम नि त, सब एक दुईटा चेक गर्दै जाम। भनेपछि टी अब हामीले निकाल्नु पर्ने भनेको जस्तै म एउटा इक्जाम्पलबाट नै अहिले हाम्रो टी ठुलो टी 1 निकाल्नु पर्यो। भविष्यमा 1 बाट 1 मा कति जान्छन्, जुन अहिले 60 जान्छन् भविष्यमा कति जान्छन् भनेर निकाल्न पर्यो रे हामीलाई। भने टी 1 बाट 1 मा जाने ट्रिप निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो, अहिलेको एक्जिस्टिङ ट्रिप 60 इन्टु ग्रोथ फ्याक्टर कुनको लिने भन्दा 1 बाट 1 मा जाने भनेको 1 बाट 1 मा भनेको प्रोडक्सन पनि 1 एट्र्याक्सन पनि 1 अथवा ओरिजिन पनि 1 डेस्टिनेसन पनि 1। भनेपछि 1 बाट 1 मा जाने हो भने यहाँ पनि के दिएछ 1 को ग्रोथ फ्याक्टर 1 प्लस 1 बाट 1 मै जाने भने अर्को पनि 1 डिभाइड बाई 2 गरेर हाम्रो के आयो भने 60 भनेर आयो। यसरी T11 निकाल्यो। त्यसै हामीले सबै 1 2 1 3 1 4 1 सरी 2 1 2 2 गरेर सबै निकाल्नु पर्यो। त्यो मध्ये मैले तिमीलाई एउटा प्र्याक्टिसको लागि के दिएँ भन्दा 2 3 र 3 1 भने दुईटा भ्यालु निकाल्यो, त्यो जान्यो भने हामी जानिहाल्छौँ। अब निकाल दुईटा भ्यालु निकाल्यो भने टी 2 बाट 3 मा कति जान्छ, टी 3 बाट 1 मा कति जान्छ फ्युचरमा, त्यो भ्यालु निकाल। सरी डिभाइड बाइ 2 चाहिँ दुईटाको एभरेज भएर गरेको। किन भन्दा हामीले 1 बाट 1 मा जाने भने चाहिँ यो 1/2 भनेको प्रोडक्सनको ग्रोथ फ्याक्टर प्लस एट्र्याक्सनको ग्रोथ फ्याक्टर डिभाइड बाइ 2 गर्ने। अब सिम्पल हामीले इन्टु 1 गरे पनि हुन्थ्यो, तर हामी फन्डामेन्टल नै लेख्यो भने 1 बाट 1 जाँदा 1 र 1 कै ग्रोथ फ्याक्टर, 1 बाट 2 जाने बेला 1 को ग्रोथ फ्याक्टर प्लस 2 को ग्रोथ फ्याक्टर। किन भन्दा अहिले 1 को ग्रोथ फ्याक्टर दुवै केसमा 1 भएको, 1 प्लस 1/2 भएको। तिमी 2 3 र 3 1 हजुर ओके सर 2 3 र 3 1 निकाल। त्यो दुईटै भने हामी त्यसो त अरु क्यालकुलेटर थिच्ने हामी मिलाइ पनि हाल्छौँ। 1350 र 700 जिबी अरे 6350 र 700 ल गुड सबैको आएको हुन्छ। त्यसको लागि हेरौँ है त। भनेपछि अघि हामीले 1 1 निकाल्यौँ, 1 1 भनेको नर्मल सजिलो भयो। त्यसपछि अब हामीले त्यसै गरी 1 2 सबै निकाल्ने क्रममा अब अर्को इक्जाम्पल तिमीले हामीले दिएकै 2 बाट 3 को हेरौँ। भनेपछि 2 बाट 3 जानको लागि हेर्ने हो भने ग्रोथ फ्याक्टर के को चाहियो पहिलो कुरा हामीले थाहा हुनु पर्यो। 2 बाट 3 जान हेर्दैछौँ भने 2 को ग्रोथ फ्याक्टर पनि चाहियो र 3 को ग्रोथ फ्याक्टर पनि चाहियो। भनेपछि दुईटा कुरा चाहिने भयो, ग्रोथ फ्याक्टर अफ जोन 2 र ग्रोथ फ्याक्टर जोन 3 चाहिने भयो। 2 को ग्रोथ फ्याक्टर अघिको टेबल अनुसार पनि हामीले के देख्यौँ 3
3 को ग्रोथ फ्याक्टर हामीले के देख्यौँ 6 भनेको 2 बाट 3 मा जाने हो अथवा 3 बाट 2 मा जाने हो भने हामीले 2 र 3 को ग्रोथ फ्याक्टर चाहिँदैछ जुन 3 र 6 रहेछ है। हामीले 2 को ग्रोथ फ्याक्टर 3 3 को ग्रोथ फ्याक्टर 6 भनेर लेख्यौँ। अहिलेको ट्रिप कति छ भन्दा 2 बाट 3 मा जाने भने 300 रहेछ है। भनेपछि अब हामीले निकाल्ने फ्युचरको कसरी निकाल्ने, अहिलेको ट्रिप 300 इन्टु केही फ्याक्टर, त्यो फ्याक्टर भनेको के रहेछ कसरी निकाल्ने भन्दा ग्रोथ फ्याक्टर कुनबाट कुनमा जाने, T2 बाट 3 मा जाने हो भने T2 को ग्रोथ फ्याक्टर र 3 को ग्रोथ फ्याक्टर, 2 को चाहिँ 3 छ, 3 को चाहिँ 6 डिभाइड बाइ 2 बाट 3 मा जाँदा 300 20 पनि त लिन सकिन्थ्यो सर। कस्तो हो सर यो 2 बाट 3 वाला चाहिँ 300 वाला भ्यालु सर। यो भ्यालु भनेको हजुर सर 300 300 हैन 2 बाट ए भयो सर भयो, आफै बुझ्यो हैन, त्यति लाग्यो मलाई। भनेपछि यसरी हामीले के निकाल्न सक्छौँ भन्दा हरेक टाइपको ट्रिप चाहिँ निकाल्न सक्ने रहेछौँ है। 2 बाट 3 3 बाट 2 1 बाट 2 भनेर यसरी हामीले हरेक टाइपको ट्रिप निकाल्न सक्छौँ है। भनेपछि अब त्यो टेबल त्यो भ्यालु हामीले यसरी सबै निकाल्यौँ, फ्युचरको निकाल्यौँ भने अब त्यो भ्यालुलाई टेबलको फर्ममा राख्नु पर्यो। राख्दा अहिले यो चाहिँ टेबल भनेको चाहिँ पहिलो ट्रायल गरिसकेपछि भने चाहिँ पहिलो हामीले सबै भ्यालु निकालेर हालेपछि आएको भ्यालु भने 1 बाट 1 मा फ्युचरमा पनि कति हुँदै रहेछ 600 हुने रहेछ, 1 बाट 2 मा 200 हुने रहेछ, 1 बाट 3 मा 700 हुने रहेछ। यसरी हामीले यो टेबल बनायौँ र यो टेबलबाट अब तिमीले के कन्क्लुजन ड्र गर्छौ त, कसैले भन्न सक्छौ के कन्क्लुजन ड्र गर्यो? एउटै हुँदो रहेछ, जस पहिला जस्तो थियो त्यही हुँदो रहेछ तर भ्यालु मात्र धेरै आयो। ठिक छ, अरु कसैको अरु केही लजिक? हामीले त एउटा जुन एउटा 1 बाट 2 मा गयौँ भने 1 बाट 2 लाई मात्र कन्सिडर गर्यौँ, त्यसलाई मात्र कन्सिडर गर्नु भएन, अब अरु जोनहरुको फ्याक्टर पनि कन्सिडर गर्नुपर्ने भयो। मेरो एउटा सिम्पल क्वेशन चाहिँ के हामीले जे एचिभ गर्न खोजेको त्यो एचिभ गरेका छौं? छैन सर, छैन है। तर अघिको भन्दा योमा के इम्प्रुभ देख्छौ? तर फ्युचरमा यहाँ कति 1260 ल्याउनु पर्ने थियो, यहाँ 1600 यति भइरहेछ। यहाँ 360 जाएको थियो, त्यहाँ 60 कतै 360 नै थियो, यो बढेको रहेछ। अनि यो 3120 थियो ल्याउनु पर्ने, यहाँ कम थियो, त्यो अलि बढेर आएको रहेछ। ल हेरौँ है त, दुईटालाई एकदमै लिङ्क गर्न खोजेँ है मैले चाहिँ। अब यो अघिको मेथडमा के आछ भन्दा सिम्पल एउटा इक्जाम्पल मात्रै, जोन 1 को टोटल प्रोडक्सन युनिफर्म गर्ने बेला 1313 आ रहेछ। अघिकै सेम क्वेसन हो भने चाहिँ युनिफर्म ग्रोथ फ्याक्टरबाट गर्यौं भने चाहिँ 1313 जोन 1 को प्रोडक्सन आउने रहेछ। त्यसलाई अब हामी यो एभरेजबाट गरेका छौं भने त्यो बेलामा कति आछ? 960 आछ। 360 को नजिक अघिको भन्दा त नजिक हो नि त यो। भने चाहिँ अघिको भन्दा इम्प्रुभमेन्ट पार्ट हामीले देख्छौं। त्यो बाँकी 2 लाई पनि हेर्यौ, 3 लाई पनि निकालेर हेर्छौ भने युनिफर्म भन्दा यसले अझ रियलिस्टिक दियो। तर आज हामीले खोजेको टार्गेट त एचिभ बसेन, किन भन्दा यो 960 त घटी लास्टमा कति आउनुपर्छ? 360 आउनुपर्छ। त्यस्तै 2 को 1610 हुन पाउँदैन, त्यो पनि घटेर कतिमा आउनु पर्यो? 1260 मा आउनु पर्यो। त्यस्तै 2170 बढेर चाहिँ 3120 हुनु पर्यो। भनेपछि हाम्रो खोजेको टार्गेट चाहिँ मिट भएको छैन। तसर्थ यसलाई हामीले फेरि रिट्रायल गर्नुपर्छ। कति बेलासम्म गर्ने भन्दा जति बेलासम्म चाहिँ 360 र यहाँ पनि 360 नआओस्, 1260 फ्युचरमा रिक्वायर्ड हो, यहाँ पनि 1260 नआओस्, 1320 चाहिने हो। हाम्रो चाहिँ 2170 चाहिँ बढेर 3120 नपुग्ने जेलसम्म हामीले सेम प्रोसेसलाई के गर्नु पर्यो भने रिपिट गरिराख्नु पर्यो। तसर्थ एभरेज ग्रोथ फ्याक्टर मेथड भनेको चाहिँ रिपिटेसन भयो। पहिलो अघिको फर्स्ट स्टेज भयो, त्यसपछि अर्को ट्रायल गर्छौं, त्योमा आएन भने फेरि अर्को ट्रायल गर्छौं। भने यो ट्रायल कति बेलासम्म रिपिट गर्ने भने जब दुईटा भ्यालु इक्वल आउँदैन वा ग्रोथ फ्याक्टरको भ्यालु चाहिँ एकदमै 1 को नजिक आउँदैन, त्यो किसिमले हामीले के गर्नु पर्यो भन्दा यो प्रोसेसलाई रिपिट गरिराख्नु पर्यो भन्ने सम्झिनु पर्यो। ठीक छ हैन यहाँसम्म? अब कसरी गर्छौ? नेक्स्ट स्टेप, अबको स्टेप कसरी गर्छौ? सब फेरि अगाडिकै जस्तै हो, ग्रोथ फ्याक्टर आइसकेको रहेछ। अब जस्तै अब 1 को टी क्यापिटल टी 11 निकाल्नु पर्ने छ भने 60 इन्टु यो प्लस यो डिभाइड बाइ 2 गर्दै जाने, अर्को जुन भ्यालु आउँछ त्यही हाल्दिने हामीले। एकदम है। अब हामीले अघि पनि भन्यौ
ग्रोथ फ्याक्टर 1 को नजिक पुर्याउनु पर्छ। अब दुईटा तरिका, रियल लाइफको कुरा गर्छौँ भने हामीसँग सिमुलेसन बेस्ड मोडलहरू हुन्छ जसले निकालिन्छ, अथवा एक्सेलमा पनि हामीले फर्मुला राखेर गऱ्यौँ भने जति धेरै 20 भन 30 भन 40 भन अथवा इभन 100 भन्दा बढी गर्नु पर्यो भने इटरेसन गर्छ। तर हामीले इक्जाम पोइन्ट अफ भ्यू त यही क्वेसन आयो भने त ए मैले जानेको क्वेसन आयो म त मजाले फाइनल भ्यालु निकाल्छु भनेर लाग्ने होइन होला। भनेपछि इक्जाम पोइन्ट अफ भ्यू चाहिँ 3टा 4वटा क्वेसनले के स्पेसिफाई गरेन भने 3टादेखि 4वटाको रेन्जमा गरेर सिमिलरली द प्रोसेस निड टु बी रिपिट अन्टिल ग्रोथ फ्याक्टर विल बी 1 भनेर लेख्दा भयो इक्जाम पोइन्ट अफ भ्यू। रियल लाइफ पोइन्ट अफ भ्यू त हामीसँग अहिले त एक्सेल म्याक्रोजहरूको कुरा गर्छौँ, हामी अरू कोडिङहरूको कुरा गर्छौँ, त्यहाँबाट चाहिँ हामीले यो जबसम्म इक्वल हुँदैन तबसम्म गर्नु पर्यो भने दुईटा पार्ट, इक्जाम पोइन्ट अफ भ्यू 4वटा ट्रायल गर, क्वेसनमा भनेछ भने त्यति नै ट्रायल गर, होइन भने चाहिँ हामी 3टादेखि 4वटा ट्रायल गरेर छोड्दौ। सेम प्रोसेस निड टु बी रिपिट अन्टिल ग्रोथ फ्याक्टर इक्वल्स टु 1 भनेर लेख। तर रियल लाइफमा काम गर्यो भने हामी अरू केही पनि आउँदैन भने हामीले एक्सेलबाटै पनि सिम्पल फर्मुला राख्दै एक्सेलबाट हामीले यो भ्यालु निकाल्न सक्छौँ। यो कति बेलासम्म गर्ने, जतिसम्म इक्वल आउँदैन गरिराख्नु पर्यो एक्सेलमा। अब त्योभन्दा एडभान्समा गयो हामीले कुनै कोड लेख्यौँ त्यसले चाहिँ अटोमेटिकली हामीले फर्टान C++हरू चाहिँ हामीले पढेका छौँ, त्योबाट कोड लेख्यौँ अहिले त्यसले अटोमेटिकली भ्यालु दिन सक्छ भने त्यसरी गरिराख्नु पर्यो। इक्जाम रियल लाइफमा जबसम्म इक्वल आउँदैन तबसम्म गरिराख्नु पर्यो। इक्जाम पोइन्ट अफ भ्यू हामी 3टादेखि 4वटा ट्रायल गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अर्को बुझ्नुपर्ने पार्ट भनेको हामीले के पायौँ भन्दा कहिले कहिले तिमीहरूले गरेको एसाइनमेन्ट अथवा पेपरहरू चेक गर्दा के पायौँ भने इक्जाममा अलिकति हतार हुन्छ। हामीलाई हतार भएपछि हाम्रो दिमागले अलिकति उल्टो गरिदिन्छ कहिले कहिले, जसले गर्दा के देखिन्छ रहेछ भन्दा तिमीले जुन यो ट्रिप छ इक्जाममा त अघि हामीले फ्युचर डिभाइड बाई प्रेजेन्ट गरेको थियौँ, फ्युचर डिभाइडेड बाई प्रेजेन्ट गर्ने बेलामा हामीले के गर्यौँ भन्दा एक फ्युचर भनेको त यो 360 पुर्याउनु पर्ने हो नि, 360 डिभाइड बाई 960 गर्नुपर्ने हुन्थ्यो। तर इक्जाममा अथवा के गर्दा ठुलो डिभाइड बाई सानो गर्ने चलन पनि कहिले कहिले झुक्किएर आउँछ। त्यो गर्दा 960 डिभाइड बाई 360 पनि गरेको पाइयो हामीले, त्यो गर्न भएन। किन भन्दा हामी त 960 लाई 360 मा घटाउने हो भने त्यो बेला जहिले पनि के सम्झिनु पर्ने, फ्युचर डिभाइडेड बाई प्रेजेन्ट अथवा यो केसमा रिक्वायर्ड डिजायर्ड बाई क्याल्कुलेटेड भनेर चाहिँ हामीले जहिले पनि त्यो सम्झिनु पर्यो है। यो एकदमै झुक्किने इक्जाममा हतार हुँदा बिग्रिने पार्ट भनेपछि यो बेलामा 0 पोइन्ट समथिङ आउँछ, यो 0 पोइन्ट समथिङ आयो, 0 पोइन्ट समथिङ आयो। 0 पोइन्ट समथिङ आउने मतलबबाट के बुझ्यो भन्दा यो दुईटा भ्यालुलाई अहिले आएको भ्यालुलाई घट्दै घट्दै आउनुपर्छ भन्ने कुरा बुझ्यौँ। 1 भन्दा ठुलो भ्यालु आउनु भनेको मतलब के भन्दा यो भ्यालु हामीलाई बढाउँदै बढाउँदै 2170 लाई बढाउँदै हामीले कतिसम्म लग्ने हो भन्दा 133120 लैजाने, यसरी हामीले बुझ्यौँ। र यो प्रोसेस हामीले रिपिट गरिरहनु पर्छ अन्टिल हामीले खोजेको डिजायर रिजल्ट नआओस् भने यसरी हामीले एभरेज ग्रोथ फ्याक्टर मेथडको फन्डामेन्टल गऱ्यौँ। त्यसपछि फेरि गऱ्यौँ, फेरि गर्दा हेर अघिकोमा कति आएको थियो 91960 आएको थियो, अझ अलि राम्रो आयो 772 तिर आयो। त्यसपछि अघिकोमा 1610 आएको थियो, योमा कुनैमा बढ्छ कुनैमा घट्छ, योमा चाहिँ अलिकति त्यो खोजेको भन्दा टाढा भाग्न खोजे जस्तो देखियो। त्यसपछि आएर सरी सर त्यो अगाडिको क्वेसनमा के हेलो भन सर त्यो अगाडिको क्वेसनको एकछिन त्यो सिमिलर भयो वाला टेबल देखाउन सर एकछिन। यो भन्दा पछाडिको सर अर्को टेबल यो टेबल 22 कहाँबाट ल्याएको सर कसरी जस्तै यो T1 मा ल म त्यो आउँदै थिएँ, त्यो अघि गर्ने बेला अगाडि गएको त्यो त। अब तिमीले योबाट तिमीले ग्रोथ फ्याक्टर निकाल्यौ, अब तिमीले के गर्नु पर्यो भने 60 इन्टु त्यो अघि T1 फ्याक्टर अफ 1 प्लस फ्याक्टर अफ 1 डिभाइड बाई 2 गर्नु पर्यो। त्यस्तै 200 इन्टु फ्याक्टर अफ 1 प्लस फ्याक्टर अफ 2 डिभाइड बाई 2 गर्नुपर्छ। जुन स्टेप तिमीले यो माथि अघि प्रोसेस क्यारी आउट गरेको नि सेम प्रोसेस गरेर 600 इन्टु त्यो फ्याक्टर 200 इन्टु फ्याक्टर यो सबै फ्याक्टरलाई मल्टिप्लाई गर्दा आएको भ्यालु हो। बुझ्यौ? जस्तै सिम्पल एउटा एक्जाम्पल ल्याउँ, 60 इन्टु 0.375 भयो नि सर। अब त हाम्रो फ्याक्टर अघिको 1 भएन, अब त 1 त अघिल्लो केसमा थियो त्यो बिर्सिने भयो। 60 इन्टु अहिलेको 1 को फ्याक्टर भनेको 0.375 प्लस फेरि 1 बाट 1 मा गएको भने 0.375 डिभाइड बाई 2 गर्दा 60 इन्टु 0.375 गर्यो भने 22 आउने रहेछ। यसरी यो गर्दा यो नयाँ निक्लेको फ्याक्टर युज गर्नु पर्यो, माथिको फ्याक्टर बिर्सिनु पर्यो, यो फ्याक्टर युज गरेर फेरि अघिको प्रोसेस हामीले रिपिट गर्नु पर्यो, त्योबाट आउने भ्यालु भनेको यो भ्यालु भयो। पॉइन्टमा लेख्नु हुन्न हो 22.5 आउँछ सर त।
त्यही भन्न खोजेँ मैले है। अब नर्मली के गर्छ भन्दा यो भ्यालुलाई पोइन्टमा लेखेर फाइनल भ्यालुलाई पोइन्टमा नलेख्दा पनि हुन्छ, किनभने ट्रिप भन्ने भ्यालु त मान्छेको ट्रिप त हामी नम्बरमा रिप्रेजेन्ट गर्छौँ। त्यही भएर तिमीसँग दुईवटा अप्सन हुन्छ, एउटा भनेको अहिलेदेखि नै पोइन्टलाई डिस्कार्ड गर्दै गए पनि हुन्छ, त्योमा एकको तल माथि पर्छ होला, अथवा होइन फाइनल भ्यालु चाहिँ पोइन्टमा नलेख्दा पनि हुन्छ, तिमीले जसरी गर्दा पनि हुन्छ है। पोइन्टमा लेखेर गरे पनि केही रङ हुँदैन, तर नर्मली ट्रिप भनेको पोइन्टमा हुँदैन भनेर चाहिँ हामीले पोइन्टमा नलेखेको पार्ट हो, पोइन्टमा लेख्दा पनि फरक पर्दैन। र इक्जाम पोइन्ट अफ भ्यू हामीले गर्ने के भन्दा तिमीले हेरेछौ भने यो जुन टेबलमा हेरे पनि के पाउँछौ, 1 बाट 2 मा जति गएको छ 2 बाट 1 मा पनि त्यति नै आएको छ भने T12 निकाल्नु भनेकै T21 हो अहिलेको लागि। फेरि सबैलाई नगर्नु, फेरि है 1 2 निकाल 21 को त्यही भ्यालु भयो, 1 3 निकाल 31 को त्यही भ्यालु भयो, 2 3 निकाल 3 2 को त्यही भ्यालु भयो भने यसरी हामीले यो भ्यालुलाई चाहिँ अगाडि लैजाँदै जानु पर्यो है। त्यो इक्जाममा सजिलोको लागि सबैमा लागु हुन्छ, 2 1 1 2 सेम छ भन्ने कुरा यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू। तर योमा हेर्नुपर्ने पार्ट हेर्छ भने अघि मैले भन्दै बिग्रेको, अनि 960 थियो अघिल्लो, अब घटेर आयो भने 360 को नजिकमा अझ झर्यो 772 भयो। त्यसपछि आएर मानौ 1610 छ, यो घट्नु पर्ने हो, कहिले कहिले घट्ने बढ्ने हुन सक्छ, यो पार्टमा अलिकति बढेको देखियो। त्यसपछि त्यसो भने 2170 हो, बढ्नु पर्छ, यो बढेर चाहिँ 2306 भयो भने यसरी हामीले खोजेको डिजायर रिजल्टतर्फ हामी अगाडि बढिरहेका छौँ भनेर भन्यो भने यो कुन बेलासम्म रिपिट गर्ने भन्दा एउटा इक्जाम पोइन्ट अफ भ्यू 3टा ट्रायल 4वटा ट्रायल, क्वेसनमा भने छैन भने आफ्नो हिसाबले 4वटा ट्रायल गर, अथवा हाम्रो चाहिँ रियल लाइफमा हो भने यो कोडिङबाट हुन्छ अथवा एक्सेलबाट हुन्छ, अथवा कुनै किसिमले चाहिँ जबसम्म इक्वल आउँदैन भनेको ग्रोथ फ्याक्टर 1 आउँदैन तबसम्म हामीले यो प्रोसेसलाई रिपिट गरिरहनु पर्छ भन्ने सम्झिनु पर्यो। यसरी युनिफर्म भन्दा एभरेज त धेरै राम्रो देखियो नि, यहाँ चाहिँ सबै इम्प्रुभ भएर आयो है। युनिफर्म भन्दा एभरेज चाहिँ धेरै राम्रो हो भन्ने कुरा यहाँबाट जस्टिफाई हुन्छ। ठिक छ, दुईटा मेथड बुझ्यौ, यो चाहिँ पहिलो सेमेस्टरमा पढेको र एभरेज तिमीहरूको अघिल्लो सेमेस्टरको इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। नबुझेको केही छ यसमा? सर अब यस्तो हामीले चाहिँ अब 1 बाट 2 मा जाने बराबर 2 बाट 1 मा आउने त्यो मानेर गर्यौँ नि त, त्यसको नगरेर हामीले अब ओरिजिन जहिले बढायौँ नि, एउटा डेस्टिनेसन के अरे डेस्टिनेसनमा जाने चाहिँ बढाएर ओरिजिन जति नै बनायौँ, त्यो नगरेर बेग्लै गराएको थियो भने ग्रोथ फ्याक्टर अब यो रोमा आउने ग्रोथ फ्याक्टर र कलममा आउने ग्रोथ फ्याक्टर डिफ्रेन्स हुन्थ्यो होला, त्यो अनुसार अनि फेरि अझै राम्रो हुन्थ्यो होला नि। एकदम है, ठ्याक्कै तिमीले एउटा पोइन्ट राख्यौ। मैले तिमीलाई एउटा कुरा पनि भनेको थिएँ, तिमीहरूको अबको एस्टिमेट भएको खण्डमा चाहिँ ओपन बुक इक्जामिनेसन हुन्छ र कति कुरा म भन्छु र त्यो मध्येको आउँछ भन्ने, त्यो मध्येको एउटा पार्ट थियो, तिमीले भनिहालेको हुनाले म भन्छु। अब तिमीले मानौ उनले भनेकै तरिकाले यदि 1 बाट 2 मा 100 गएको थियो, 2 बाट 1 मा कति 150 आएको थियो अरे, त्यो बेलामा त के हुने भन्दा रोको ग्रोथ फ्याक्टर फरक, अहिले यहाँ चाहिँ फ्याक्टर चाहिँ दुवै साइडमा निकालेको छ, याद गर्छौ भने रोमा पनि निकालेको छ कलममा पनि निकालेको छ, दुईटै फ्याक्टर इक्वल आएको छ। किन आएको छ भन्दा 1 2 = 21 छ र आएको छ। तर यदि हामी यो रियलमा अझ अहिलेको एडभान्स यो पुरानो मेथड भयो भने अहिलेको तरिकाले यसले मोडिफाई गर्यो भने 21 ≠ 12 भएको खण्डमा रोको र कलमको फरक आउँछ। त्यो बेलामा हाम्रो के हुने भन्दा ग्रोथ फ्याक्टरको भ्यालु पनि के हुने भन्दा जोन 1 को प्रोडक्सनको ग्रोथ फ्याक्टर छुट्टै हुने भयो, जोन 2 को प्रोडक्सनको ग्रोथ फ्याक्टर एट्र्याक्सनको ग्रोथ फ्याक्टर छुट्टै हुने भने हरेक जोनको पनि प्रोडक्सन ग्रोथ फ्याक्टर र एट्र्याक्सन ग्रोथ फ्याक्टर भन्ने दुईटा कुरा हुने भयो, त्यो सम्झिनु पर्यो। त्यो भने हामीले ट्रिप 1 बाट 2 जुन अघि हामी 1 बाट 2 = 2 बाट 1 फ्युचरमा पनि त्यति हुन्छ भन्छौँ, त्यो हुँदैन अनि त्यसको लागि छुट्टै क्याल्कुलेसन गर्नु पर्यो। र त्यो सोधेको हुनाले अब हामीले एकदमै विचार गर्नुपर्ने कुरा भनेको यो एफआई र एफजे लिने बेला के लिने भन्ने इम्पोर्टेन्ट भयो। भनेपछि अब विचार एकदमै राम्रो तरिकाले सुन, टी आई बाट जे भनेको चाहिँ आई भनेको ओरिजिन, जे भनेको डेस्टिनेसन। अहिलेको अवस्थामा ठुलो टी अहिले के सानो टी, फ्युचरको लागि ठुलो टी भने फ्याक्टर अफ 1 कुन लिने त, जे को कुन लिने, आई को कुन लिने, कसैले भन्न सक्छ त्यो पार्ट? आई भनेको ओरिजिनको फ्याक्टर, जे भनेको डेस्टिनेसनको फ्याक्टर। एक्ज्याक्टली है, भने तिमीले भनेकै कुराबाट अगाडि लिँदा यदि हामी चाहिँ दुईटा फ्याक्टर छ, कलम र रोमा फरक फ्याक्टर छ जुन भनेको क्वेसनमा ट्विस्टको फर्ममा दियो अरे, त्यो भने नि अघि पो हाम्रो दुईटैमा एउटै थियो, हामी जता हेरे पनि हुन्थ्यो। तर अब 1 बाट 2 मा जाने हेर्दैछौँ भने ग्रोथ फ्याक्टर अफ 1 हामीले प्रोडक्सनको हेर्नु पर्यो अथवा ओरिजिनवालाको हेर्नु पर्यो भने जे को लागि हामीले के को हेर्नु पर्यो, प्रोडक्सनको हेर्न पाइएन कि एट्र्याक्सनको हेर्नु पर्यो भने एफआई को लागि रोको हेर्नु पर्यो, एफजे को लागि चाहिँ के को कलमको हेर्नु पर्यो। अनि यो फर्दर मोडिफिकेसन हो जुन हामीले चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा सम्झिनु पर्यो। कसैले केही भन्दै थियो?
कहिले केही भन्नु लाग्थ्यो होइन थिएन भने चाहिँ यसरी हेर त भने मानौ फेरि समराइज गर्छु अघि भनेको कुरा अहिलेको पार्टमा के भएछ भन्दा 1 2 = 2 1 कै डाटा छ त्यसले गर्दा हामीले चाहिँ T12 भन्नु र T21 भनेर अहिलेको लागि पनि एउटै फ्युचरको लागि पनि एउटै छ ग्रोथ फ्याक्टर कलममा पनि एउटै छ कलमको ग्रोथ फ्याक्टर भनेको 1 को यो फ्याक्टर भनेको एट्र्याक्सनको ग्रोथ फ्याक्टर भनेको 1 बाट 1 मा आएको 2 बाट 1 मा आएको 3 बाट 1 मा आएको त्यसै गरेर त्यो हेर्दा हाम्रो चाहिँ एउटा फ्याक्टर आएको छ होला त्यस्तै आएर रोको छ भनेको 1 बाट 1 मा 1 बाट 2 मा 1 बाट 3 1 बाट वाला भनेको प्रोडक्सन वाला हो अथवा ओरिजिन वाला त्यसको फ्याक्टर एउटै छ तर यदि यो भ्यालु फरक भएमा यहाँको फ्याक्टर र यहाँको फ्याक्टर पनि फरक हुन्छ भनेपछि त्यस्तै गरेर फ्युचर ट्रिप पनि उसले कुन तरिकाले दिनुपर्छ भने फ्युचर जोन 1 को ओरिजिनेटेड ट्रिप अथवा प्रोडक्सन जोन 1 को एट्र्याक्सन फ्युचर ट्रिप भनेर पनि दिनुपर्छ त्यहाँबाट दुईटा फरक फ्याक्टर हुन्छ त्यो फरक फ्याक्टर युज गर्ने कसरी भन्दा 1 बाट 2 मा गछ 1 बाट 2 मा गछ नामैले भने 1 बाट 2 मा गछ भने 1 बाट भनेपछि 1 को लागि प्रोडक्सन हेर्नु पर्यो बाटावाला हो 2 मा पुगेको छ अथवा 2 मा गएको छ भने पनि 2 मा एट्र्याक्सन भयो भने त्यो बेला फ्याक्टर हेर्दा हामीले के गर्नु पर्यो अगाडि कहाँबाट गएको त्यसको लागि प्रोडक्सनको फ्याक्टर अथवा ओरिजिनको फ्याक्टर हेर्नु पर्यो कहाँ पुगेको अथवा कहाँ गएको हो भने त्यसको हामीले एट्र्याक्सनको फ्याक्टर हेर्नु पर्यो अथवा हाम्रो पार्टको लागि चाहिँ डेस्टिनेसनको फ्याक्टर हेर्नु पर्यो यो केही ट्विस्ट हो क्वेसनमा दिने भन्ने सम्झिनु पर्यो इक्जाममा नआउला है तर पनि यो त्यो चाहिँ सम्झिनु पर्यो है यो पार्ट चाहिँ कोहीले यो नबुझेको छ भने सोधै फेरि पनि बुझ्यौ है बुझेछौ होइन कहिले बुझेछौ भने म अगाडि जान्छु सर हजुर सर जस्तै मानौ हामीले यसमै यसकै T31 निकाल्नु पर्ने छ भन्दा हामीले सर यहाँ यो 700 को 700 इन्टु 3 को अब त 3 को लिनु भने त यो 1.33 लिनु पर्थ्यो प्लस अब 1 को जुन छ यहाँको जति आउँछ नि त्यो डिभाइड बाइ 2 गर्नु पर्छ हैन सर एकदम अहिले 3 बाट 1 को हेर्छौ भने 3 बाट 1 मा हेर्नको लागि 700 इन्टु तिमीले भनेको 3 को ग्रोथ फ्याक्टर अहिलेको लागि 1.438 प्लस 1 को ग्रोथ फ्याक्टर भनेको 0.375 डिभाइड बाइ 2 यसरी चाहिँ हामीले गर्नुपर्छ तिमीले भनेकै राइट हो